तपाईँले बाटो बनाउने नाममा, योजना सञ्चालन गर्ने नाममा, वडा नम्बर चारका वडा नम्बर तिनका स्थानीय जनतासँग तिम्रो जग्गाको मुआवजा दिन्छु भनेर सम्झौता गर्नुभयो होइन, सहमति गर्नुभएको होइन? त्यो सहमति कहिले गर्नुभएको? त्यसको कार्यान्वयन कहिले गर्नुहुन्छ? तपाईँले उत्पादन सुरु गरेको मितिमा विद्युत जडान गरेर सरकारले बेचेपछि आउनुहुन्छ मुआवजा तिर्न? त्यही भएर गाउँपालिका गाउँ सरकार भनेको जनताको सरकार हो। गाउँ सरकारले यो विषयमा गम्भीरतापूर्वक कुरा उठाउनु पर्छ। हाइड्रो पावर कम्पनीहरूसँग स्थानीय स्तरमा जे जे सम्झौता गरिएका छन् लिखित अलिखित, सम्झौता भनेको सबै लिखित मात्रै हुँदैन, कतिपय सम्झौताहरू मौखिक पनि हुन्छन्, अन्डरस्ट्यान्डिङका आधारमा हुन्छन्। ती सबै सम्झौताहरू कार्यान्वयन गर्न दबाब दिने निर्णय आउनुपर्छ। त्यसो होइन हो भने फेरि हामी गाउँ सभासम्म पनि आउनुपर्छ र बहसको विषय बन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हिजो हो हुँदै गर्दाखेरि चाहिँ सबैजनाले त्यतिखेर चाहिँ सबैको समर्थन रहने, आज सिएसआरबाट हटाउँदै गर्दाखेरि त्यस्तो गैर जिम्मेवारपूर्ण कार्य यहाँबाट हुँदैन, हुने छैन भन्ने मलाई चाहिँ लाग्छ। मेरो चाहिँ विशेष अनुरोध छ तपाईँहरूलाई, व्यक्तिगत रूपमा अनुरोध छ, यो चाहिँ हुनु हुँदैन। यस विषयमा होला यति भयो कति खर्च भए, यस विषयमा भरू तपाईँहरूको एउटा विशिष्ट एउटा समिति बनोस्, यसले छानबिन गरोस् र यतिमा यति चाहिँ नगरौँ न भनेर सहमति गर्ने कुरा एउटा कुरा रहन्छ। तर आज 100% जिरो बनाएर सिएसआरबाट हटाइनु चाहिँ म चाहिँ बिमती राख्छु है। यसको तात्पर्य फेरि मैले मेरो आफ्नो उसले व्यक्तिगत हिसाबबाट कतैबाट मैले केही लु न भनिदिनु न भन्दै भन्ने खालको कुरा आयो कि भन्ने कुरा गर्नु होला, तपाईँहरूलाई थाहा छ हुँदैछ। गाउँसभाको सदस्यबाट कसैले त्यो त्यसको ऊ चाहिन्छ त्यसको कुरा पुर्याउनुपर्छ भन्ने मान्दैन पनि, राख्दैन पनि र हुँदैन पनि, यो चाहिँ मेरो नितान्त ऊ छ। र अर्को कुरो बोधेर पुलको 3 करोडको विषयमा उहाँ हाम्रो अध्यक्ष हाम्रो के अरे उसको एमालेको प्रतिनिधि भक्त सरले उठाउनु भएको साह्रै नै खुसी लाग्यो हो। यो मलाई पनि लाग्छ विषयमा किनभने होलाई हो भन्नुपर्छ, होइनलाई होइन भन्न सक्ने हामीले क्षमता राख्नुपर्छ। तर यहाँको महाकलम गाउँपालिकाको इन्जिनियर साहबले चाहिँ म सिग्नेचरै गर्दिनँ भनिराख्नु भएको छ। उहाँले भनेको सबै खर्च चाहिँ हामी कसरी बन्द बन्द गरिदिने, के आधारमा गरिदिने? अघि भन्यौँ 5 रुपियाँ लाग्ने पैसामा चाहिँ उहाँले चाहिँ 500 ठटाउनु भयो, हामीले अघि गर्ने कि नगर्ने? त्यसको भेरिफाई त इन्जिनियरले गर्नुपर्छ होला नि त। त्यसै भएको हुनाले मेरो यो अब्जेक्सन छ, यो अहिले सफल गर्दा पनि भोलि सफल गर्दा हुँदा पनि जहिले माछा सफल गर्दा मेरो एक रहन्छ। मैले यहाँ त्यो वडा अध्यक्षहरूसँग सफल भएको छ अथवा कार्यपालिकासँग सफल भएको छ भन्ने टाइपको कुरा आइसकेपछि एज अ मसँग सफल भएको छैन, सायद मलाई लाग्छ अध्यक्षजीसँग मात्रै सफल भएको हुनुपर्छ। त्यसो गर्दाखेरि यो चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ के भएको छ त्यो अनुसारको जवाब चाहिँ मैले पनि तपाईँकै ठाउँमा रहेर अध्यक्षसँग चाहिँ यो प्रश्न त्यो पनि हामीले बुझ्नुपर्ने के हो भने 30 वर्ष बनेको 30 वर्ष पछाडि यो प्रोजेक्ट चाहिँ नेपाल सरकारले प्राप्त गर्ने हो। त्यही कारणले गर्दा हामीले उहाँहरूलाई पनि सहयोग गर्नु पर्यो, उहाँले पनि हामीलाई सहयोग गर्नु पर्यो। म के अनुरोध गर्छु भने यो व्यक्तिगत रूपमा लाभ हुने काम तपाईँहरू नगर्नुहोस् अनुरोध गरे। कसैले चन्दा दान दक्षिणा माग्न आयो, कसैले चुनावमा म खर्च मेरो पर्यो, बरु प्रश्न भन्नुहोस्, रेकर्ड गर्नुहोस्, कसले मागेको छ भन्नुहोस्, मैले मागेको छु भने भन् पनि भन्नुहोस्, यो ठाउँमा रेकर्ड छ, यो ठाउँमा यति चन्दा पहिले मागेको। अब्जेक्सन नजनाउनुको कारण चाहिँ यो होइन कि त्यहाँनिर मनोमानी गर्न पाउनुपर्छ भन्ने होइन, कम्तीमा स्वास्थ्य क्षेत्रमा तपाईँ हामीले सोच्नुपर्छ, मनन गर्नुपर्छ। अहिले यीको हिमाल लगायतका विभिन्न दाती संस्थाहरूले चाहिँ औषधि उपलब्ध नगराएको भए लगभग सिटामोल पाउन गाह्रो हो कि भन्ने अवस्था मैले बुझेको कारणले गर्दाखेरि यो मेरो निवेदन र मेरो वडा कार्यालयको निवेदनलाई यहाँहरूले एकदमै विनम्रताका साथ सुनिदिनुहुन्छ भन्ने भन्ने मैले अनुरोध गरेको छु। जस्तै कुनै कुनै उसमा अब त्यसले सन्यासन गर्न खोज्छ सक्छ त्यसको समाधान हुन्छ र अब यो सन्यास भएको मात्र समाधान हुने जस्तो शङ्का जस्तो लेख्यौँ मैले। र यो जस्तै अब हाम्रो सर सचिनुहुन्छ उनीहरूको पहिला आश्वासनलाई पुरा गर्नुहुन्छ भने अब यो अब बैन हताको कार्य अब सकिनुहुन्छ र नत्र अझ तन्किन्छ। यो जुन चाहिँ हेर्नुहोस् माग्नु गर्ने अब एक लगभग अब
दुई तिन चार बाटो चाहिँ पक्कै पनि यो उनी हुन्छ है यो अहिले त अहिलेको विभाग हो भने यो एकदमै बन्दै हुन्छ। र हाम्रो उद्घाटन सत्र यो 13 विशेष अधिवेशनको उद्घाटन सत्र हाम्रो सम्पन्न भइसकेको छ र अब भने हामी राष्ट्रगानमा सरी हुने छौँ र शान्ति भूमि तारा पहाडी वाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल सम्पर्क गुरुको पादजी हाम्रो पुङ्ला बालबालिकासँग आय आर्जन कार्यक्रम बिउ पुँजी वडा नम्बर 2,00,000 रुपियाँ बालबालिकासँग आय आर्जन कार्यक्रम वडा नम्बर 2 बोङ अस्पताल इन्सिनेटर निर्माण भुक्तानी महाकुलम प्राथमिक अस्पताल इन्सिनेटर निर्माण भुक्तानी वडा नम्बर 1 जी फाउन्डेसनको साझेदारीमा अध्यावधिक आवधिक योजना निर्माण 1,50,000 जनजाति तथा महिला भवनको झ्यालडोका ग्रिल निर्माण र वायरिङ वडा नम्बर 1 सबै वडामा विशेषज्ञ सहितको स्वास्थ्य शिविर 8,00,000 प्राथमिक अस्पताल जाने बाटो सोलिङ र स्तरोन्नति एउटा 1 नम्बर वडा नम्बर 1 जी फाउन्डेसनसँगको साझेदारीमा आवधिक योजना निर्माण 1,50,000 महाकुलम प्राथमिक अस्पताल जाने बाटो सोलिङ सो स्तरोन्नति वडा नम्बर 1 स्टे एट स्कुलसँग साझेदारी छेस्का माभि वडा नम्बर 3 2,20,000 स्टे एन्ड स्कुलसँग साझेदारीमा छेस्का माभि छात्रावास निर्माण वडा नम्बर 3 जी फाउन्डेसनसँगको साझेदारीमा आर्थिक योजना निर्माण जम्मा 2,23,000 त्यसमा ट्युमर खेती विस्तारका लागि बिरुवा सहयोग 75% अनुदान दोरभेला खानेपानी क्रमागत रु 20,00,000 दोरभेला खानेपानी क्रमागत वडा नम्बर 4 ब्युटी पार्लर तालिम वडा नम्बर 4 2,00,000 बुकुर दोबाटो पर्यटन पथमार्ग वडा नम्बर 4 11 नम्बर यी गभर्नेन्सका लागि सफ्टवेयर खरिद वडा नम्बर 4 रु 4,00,000 बुकुर भुट्टो बाटो पर्यटन पथमार्ग वडा नम्बर 4 यी गभर्नेन्सका लागि सफ्टवेयर खरिद वडा नम्बर 2 रु 4,00,000 दिपोत्ता गोरेटो बाटो निर्माण वडा नम्बर 2 यी गभर्नमेन्टका लागि वडा सफ्टवेयर खरिद वडा नम्बर 5 रु 4,00,000 साबुन बनाउने मेसिन खरिद वडा नम्बर 5 महिला ट्रस्ट भवन निर्माण वडा नम्बर 5 रु 12,00,000 साबुन बनाउने मेसिन खरिद वडा नम्बर 5 2 नम्बर बहाल कर तथा अन्य कर यस गाउँपालिकालाई कार्यक्षेत्र बनाई रही सञ्चालन हाइड्रो पावर सङ्घ संस्था व्यवसायीहरूले लगायत विभिन्न संरचना सम्झौता गरी वा नगरी प्रयोग गर्ने गरेकोमा स्थानीय सरकारलाई नियमानुसार बुझाउनु पर्ने बहाल कर गाउँपालिकाको आर्थिक ऐन 2080 बमोजिम सम्झौता रकमको 10% दरले 10.72 गीतमा भनेको गीतमा ढुङ्गा गिटी कर नेपाल सरकारले हाइड्रो पावर कम्पनीको राइट अफ वेभित्र प्रयोग गर्न अनुमति भए सो कम्पनीको संयुक्त
प्राविधिक टोलीले वार्षिक अनुमानित खपतलाई आधार मानेर निर्माण निर्धारण गरे बमोजिम सम्झौता गरी वार्षिक कर उठाउन अनुमति दिने। हाइड्रो पावर कम्पनीको सिएसआर एपेक्स मकालो हाइड्रो पावर लिमिटेड र गौरी शङ्कर पावर डेभलपमेन्ट लिमिटेडले गरेको देहाय अनुसारको सिएसआर रकम अनुदान अनुमोदन गर्ने स्थानीय तथा जनप्रतिनिधिसँग भएको सहमतिलाई तत्काल कार्यान्वयन गर्न निर्देशन दिने र बाँकी रहेको सिएसआर बापतको रकम खर्च गर्न अनिवार्य कार्यपालिकाको निर्णयको आधारमा मात्र खर्च गर्ने स्वीकृत खर्च गर्न स्वीकृति दिने। नम्बर एक, दिप्लीघाट पुलको जम्मा लागत रकमको 25% हुन आउने रकम सोताङ गाउँपालिकाको दर रेटले हुन आउने रकम स्वीकार गर्ने। रु 65,50,000 अनुमानित कार्य सम्पन्न भएपछि वास्तविक लागत रकम गरिने। पाँचवटै वडामा 30 लाखको दरले 1,50,00,000 वडाबाट छनौट हुने योजनामा खर्च गर्ने गरी स्वीकृति दिने। रु 1,50,00,000 पालिका स्तरीय सरसफाइको रकम ठेकेदारलाई भुक्तानी पालिका अध्यक्ष तथा वडा अध्यक्ष दिनुहरूको संयुक्त सिफारिसमा खर्च गर्न अनुमति दिइने। भोदेल पुलको 3,39,39,814 मध्ये 2 करोड स्वीकार गर्ने र वडा नम्बर 50 लुचामसम्म स्थानीय र जनप्रतिनिधिसँग भएको सम्झौता बमोजिम सडक निर्माण गर्नुपर्ने। रु 2 करोड पालिकाले थोकुदोमा निर्माण गरेको पुलको आधारमा रकम निर्धारण। बोल्तोसुङ थोकुदो खेउ खोल्सी छेउँदै खेसनाम चाचालुङ हुँदै जाने बाटो ब्लास्टिङ महाकुलुङ 4 र 5 सुरुङ सुरुमा बाटो निर्माण गर्दा हाइड्रो पावर कम्पनीको प्रतिनिधि स्थानीय र प्रतिनिधिको छलफलमा हाइड्रो पावरले सिएसआर पाएको नै निर्माण गर्ने मौखिक सहमतिका आधारमा सिएसआरबाट हटाउने भनेर यसलाई चाहिँ राखिएको छ। बोल्तोसम थोकुदो खेउ खल्सी हुँदै खेसनाम चाचालुङ सडक निर्माण चाचालुङ 4 र 5 सिएसआरमा बाँकी रहेको रकमबाट पालिकाको दर रेटका आधारमा सडक निर्माण गर्न हाइड्रो पावरलाई अनुरोध गर्ने। 7 भोदेल वादेलमा हाइड्रो पावर कम्पनीको प्रतिनिधि र स्थानीयको मौखिक सहमति र आश्वासन बमोजिम पुल निर्माण गर्नुपर्ने। सिएसआर बाहेक हाइड्रो पावरलाई समेत आवश्यक रहेको कोशी प्रदेश सरकारसँग माग गर्ने योजनाहरू। आर्थिक वर्ष 80-81-82 बजेटमा देहाए अनुसारको योजनाहरूमा बजेट विनियोजनका लागि कोशी प्रदेश सरकारसँग अनुरोध गर्ने निर्णयलाई अनुमोदन सहित पारित गर्ने। क्रमशः योजना कार्यक्रम वडा नम्बर र बजेट। बोङ ढल व्यवस्थापन महाकुलुङ 1 वडा नम्बर 1 50,00,000 बोङ कृषि बजार निर्माण तथा व्यवस्थापन वडा नम्बर 1 रु 50,00,000 पुष्पलाल स्मृति भवन निर्माण महाकुलुङ 2 वडा नम्बर 2 50,00,000 जलम्बर पार्क निर्माण महाकुलुङ 2 निभायो 50,00,000 खेस खोङमादी पर्यटकीय पदमार्ग निर्माण 3 नम्बर वडामा 50,00,000 मामिरको सडक निर्माण वडा नम्बर 3 50,00,000 कुलुङ सुमखिम सङ्ग्रहालय निर्माण महाकुलुङ 4 50,00,000 बुकुर पर्यटकीय पदमार्ग वडा नम्बर 4 50,00,000 देवाखु खानेपानी योजना चाचालुङ वडा नम्बर 5 50,00,000 चाचालुङ नुर्कुम सडक निर्माण योजना महाकुलुङ 5 50,00,000 इन्द्रवनिती चक्रपति शीतलोन्नति महाकुलुङ सबै वडाहरूमा 10 करोड नोई हुँदै वडा नम्बर 5 जोड्ने सडक निर्माण महाकुलुङ 5 50,00,000 बोङ खिरौली स्याउधाप सडक निर्माण रु 50,00,000 खार्दो खोतोङ खर्ग मुक्ति सडक निर्माण महाकुलुङ 3 50,00,000 जनजाति तथा महिला भवन निर्माण वडा नम्बर 1 50,00,000 गोभैलु सुम्निमा पारवाङ पार्क निर्माण 4 र 5 50,00,000 यसरी चाहिँ हाम्रो आजको एजेन्डाहरू रहेको छ। यस विषयमा अब छलफलको लागि म अध्यक्षज्यूलाई अगाडि बढाइदिनु न।
महादेवको अनुरोध गर्दै म माइक्रोफोनवाला हस्तान्तरण गर्दछु। नेकपा माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट म छोटो एकदम छोटो मेरो भनाइ राख्न गइरहेको छु। विशेष अधिवेशन यो नियमित अधिवेशन गर्दा विशेष आकस्मिक यो सम्मानित अधिवेशनमा यो महाकुलुङ गाउँपालिका यो भूगोलको यो सुन्दर सङ्घीयताको यो दोस्रो कार्यकालको करिब यो जुन 35% यो दोस्रो कार्यकालको यो कार्यावधि व्यतीत हुने क्रममा एउटा विशेष अधिवेशन भएको छ। यसमा यो अधिवेशन यो भेलाले पक्कै पनि यो समुदायको महाकुलुङ गाउँपालिकाको समुदायको जनताको लागि एउटा ऐतिहासिक आफ्नो योजना कार्यक्रम र आफ्नो जुन एउटा सधैँ सधैँ सम्झनैलाई काम गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो मेरो छोटो मन्तव्य दिँदै गर्दछु। धन्यवाद। यो सम्मानित गाउँसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकारीज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, आदरणीय वडाध्यक्षज्यूहरू, त्यसै गरी यो कार्यपालिका सदस्य, गाउँसभा सदस्य साथीहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, सुरक्षाकर्मी साथीहरू, र आज यो विशेष अधिवेशन भइरहेको सन्दर्भमा जे विषय छलफलको लागि यहाँ प्रस्ताव गरिएको छ त्योसँग प्रत्यक्ष सरकार राख्ने यो हाइड्रो पावर डेभलपर्स प्रणालीका प्रतिनिधिहरू र पत्रकार साथीहरू यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा सुरुमा म यो विशेष अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टीलाई औपचारिक रूपमा पत्र पठाइएपछि हामीलाई औपचारिक रूपमै बोल्न दिइन्छ होला भन्ने मलाई लागिरहेको थियो, तर हाम्रो गाउँसभा सञ्चालन कार्यविधि के छ त्यो विषयमा म जानकार छैन। यो विषयमा तपाईँहरूले अलिकति ध्यान दिएर आगामी गाउँसभाहरू सञ्चालन गर्दाखेरि ठिकै हुन्छ भन्ने मेरो सुझाव छ। अझ मैले सोधेको त के हो भने हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यू अझै बढी अनुभवी हुनुहुन्छ, धेरैवटा स्थानीय निकायमा बसेर आउनु भएको छ भन्ने सुनेको थिएँ। त्यसका आधारमा उहाँका अनुभवहरू पनि यहाँ अझै प्रतिबिम्बित होस् भन्ने मेरो कामना छ। म यति राख्न चाहन्छु। मैले यहाँ उपस्थित भइरहँदाखेरि म खास गरी यो गाउँ अधिवेशन विशेष अधिवेशनलाई नै सन्दर्भ बारेर उपस्थित भइरहेको थिइनँ, तर आइसकेपछि पार्टीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने ढङ्गबाट औपचारिक खबर आएपछि पार्टीले मलाई प्रतिनिधिको रूपमा पठाएको छ। त्यसैले म पार्टीको तर्फबाट र मेरो आफ्नो केही व्यक्तिगत सुझावहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। आज हामी जुन सन्दर्भमा छलफल गरिरहेका छौँ दुईवटा सन्दर्भ छ भन्ने मलाई लाग्छ। एउटा चालु आर्थिक वर्षको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीले चालु आर्थिक वर्षका लागि तय गरेका कार्यक्रमहरूको समीक्षा गर्ने एउटा अवधि हो। हामीले कति हाम्रा कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, कति सम्पन्न गर्न सकेनौँ, त्यसको वास्तविक समीक्षा गरेर त्यसका आधारमा आगामी वर्षको थिमा पनि आइपुगेका छौँ। त्यसो हुँदाखेरि यो अधिवेशनको विशेष सन्दर्भ काम लाग्छ अथवा यसको विशेष महत्त्व छ भन्ने मलाई लाग्छ। यो नियमित भन्दा विशेष अधिवेशन हो भनेर हामीले भनिसकेपछि यसको विशेष महत्त्व छ भन्ने लाग्छ मलाई। त्यो विशेष सन्दर्भमा म तेस्रो चरणमा छलफल गर्छु। सबैभन्दा सुरुमा म आगामी अहिले यो चालु वर्षको समीक्षाबाट म आफ्नो कुरा सुरु गर्छु। पहिलो कुरा समीक्षाको सन्दर्भमा मलाई के लाग्छ भने महाकुलुङ गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारी साथीहरूको टिम अत्यन्तै सशक्त छ, जुझारू छ। महाकुलुङ गाउँपालिकाको समग्र विकासको निमित्त यो टिमले राम्रो काम गरिरहेको छ भन्ने कुराको विश्वास छ मलाई। तर यहाँ विश्वास व्यक्त गरिरहँदाखेरि हाम्रो कार्य सम्पादन मूल्याङ्कनहरूले चाहिँ त्यति धेरै पोजिटिभ रेस्पोन्स गरिरहेको छैन। कार्य सम्पादन मूल्याङ्कनमा हाम्रो अङ्कहरू त्यति धेरै सन्तोषजनक छन् भन्ने मलाई लाग्दैन। यदि मैले पाएको जानकारी सत्य हो भने हामीले कार्य सम्पादन मूल्याङ्कनमा पाएको अङ्क 30 हाराले मात्रै छ, यो अङ्क सन्तोषजनक होइन। यो साथीहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, किनभने हामीले 100 अङ्कमा 30 पनि अङ्क प्राप्त गरेनौँ भने किन गरेनौँ भन्ने कुराको समीक्षा हुन जरुरी छ। कतिपय कुराहरू प्राविधिक कुराहरू होला,
कतिपय विषयहरू हामीले गर्दा गर्दै नसकेका विषयहरू पनि होला, या कतिपय कुराहरूमा हाम्रो ध्यान नपुगेर हामीले सूचकहरूमा राम्रो अङ्क प्राप्त गर्न सकेनौँ होला, म यसरी विश्वास गर्न चाहन्छु। तर हाम्रो नियतमाथि नै छैन भन्ने विश्वास गर्छु। तर यदि नियतमाथि प्रश्न हो भने त्यसको हिसाब किताब भोलिपछि जनताले खोज्नेछन्। हामी राजनीति गर्ने जनप्रतिनिधिहरूको सबै कामको समीक्षा गर्ने एउटा अवधि हुन्छ, हामी त्यसको समीक्षा निर्वाचनमा भोग्छौँ। त्यसको जनताले सर्वोपरि हुन्, सार्वभौम हुन्, जनताले त्यसको मूल्याङ्कन गर्नेछन्। त्यसैले परीक्षणको कसीमा तपाईँहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि खरो उत्रिनुहोस् भन्ने मेरो शुभकामना हो। म एउटा सन्दर्भ यहाँका बिचमा राख्न चाहन्छु, नियतको सन्दर्भमा। जस्तै कहिलेकाहीँ हामीले सही नियतले काम गरिरहँदाखेरि पनि परिणाम सकारात्मक पाउँदैनौँ। कोही एउटा ब्रेन ट्युमर भएको मान्छेको ज्यान बचाउने निमित्त हामी अपरेसन थिएटरमा लगेर सर्जरी गर्छौँ, तर सर्जरी गर्दाखेरि त्यो मान्छेको ज्यान नबच्न पनि सक्छ। यदि ज्यान बचेन भने उसको परिवारले के सम्झन्छ भन्दा, यदि मैले सर्जरी नै नगरेको भए अरू केही दिन बाँच्न सक्थ्यो नि, कमसेकम मसँग रहन्थ्यौँ भन्छ। सत्य हो, यदि सर्जरी नगरिएको त्यो मान्छे केही दिन बाँच्न सक्थ्यो, तर सर्जरी गरिएकै कारण त्यो मान्छे फेरि कोमाबाट फर्किन सकेन भने परिणाम गलत भए पनि नियत त सही थियो भनेर बुझ्नुपर्छ। त्यसो हुँदाखेरि यतिको दिग्गज व्यक्तिहरूको, यतिको राम्रा सक्षम व्यक्तिहरूको टिमले नियत चाहिँ गलत राखेन होला। त्यसैका आधारमा केही प्राविधिक कुराले मात्रै हाम्रा कार्य सम्पादन मूल्याङ्कनहरूमा हाम्रो अङ्गहरू कमजोर भयोला भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। तर यसो भनिरहँदाखेरि फेरि तपाईँहरूको नियत सही थियो भन्ने हिसाबले तपाईँहरूको प्राप्ताङ्कमा सन्तोष गर्ने ठाउँ छैन है। फेरि पनि मैले यहाँलाई सम्झाइदिएको छु, यदि यहाँले कार्य सम्पादन मूल्याङ्कनमा नेपालकै अब्बल गाउँपालिका बनाउनु भयो भने त्यसले हामी पनि के गर्न सक्छौँ भन्दा बाहिर निस्केर हेर्नुहोस् मेरो गाउँपालिकाको टिम यति सक्षम छ, यति राम्रो छ कार्य सम्पादन मूल्याङ्कनमा, यो मेरो गाउँपालिकाको प्राप्ताङ्क हेर्नुहोस् 80 छ 90 छ भन्न पाइयोस्। यसमा यता कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूको बिचको कामको तादम्यताले मात्रै यो अङ्क प्राप्त हुन सक्छ भन्ने कुरा म यहाँहरूका बिचमा ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो विषय मैले यति राखेँ। दोस्रो विषय आगामी योजनाको सन्दर्भमा, हामी आगामी आर्थिक वर्षको योजना तर्जुमा गर्ने चरणमा पनि छौँ होला। मेरो विचारमा हामी बजेट ल्याउँदैछौँ आगामी वर्षको लागि, बजेट पेस गर्नुपर्ने समय सीमा सम्भवतः जेठ 15 हामी ल्याउँदैछौँ। ल्याउँदाखेरि के विषय राख्नुपर्छ होला भन्ने विषय म यहाँका बिचमा केही मेरो आफ्नो भनाइहरू, मेरो आफ्नो अनुभवहरू, मेरो आफ्नो सिकाइहरू यहाँका बिचमा राख्न चाहन्छु। तपाईँहरूले यो हाम्रो गाउँसभाको हलभित्र पनि लेखिरहेका छौँ, समृद्ध माकुरुङको आधार कृषि र पर्यटन पूर्वाधार भनेर भनिरहेका छौँ। तर हाम्रा योजनाहरू बनाइराख्दाखेरि हाम्रा बजेटहरूमा कृषि र पर्यटन हाम्रा प्राथमिकताका क्षेत्र हुन्, हामीले प्राथमिकता दिएर छुट्याइरहेका छौँ यहाँ बजेट कार्यक्रम बनाइरहेका छौँ। एकचोटि गाउँसभाको नेतृत्व गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू, यो गाउँसभा कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू साथीमा हात राखेर भन्नुहोस् त, हामीले हाम्रो नारालाई सार्थक तुल्याउनका लागि कार्यान्वयनको चरणमा जाँदाखेरि, योजना बनाउँदाखेरि कृषि र पर्यटनलाई आधार बनाएका छौँ त? नारा मात्रै लेखेर त्यसबाट केही उपलब्धि हुन्छ होला त? मलाई लाग्छ हुँदैन। हामीले हाम्रो विकासको आधार कृषि र पर्यटन हो भन्ने मान्ने हो भने हाम्रो बजेटको प्राथमिकता क्षेत्र कहाँ हुनुपर्छ? कृषि र पर्यटनमा होइन। कृषिमा के हो त, कसरी अगाडि बढ्न सकिन्छ? साथीहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। हामी जनप्रतिनिधिहरू भनेको राजनीतिक ब्याकग्राउन्डमा आएका हौ, हामी राजनीति गरेर यो जनप्रतिनिधि पद हासिल गरिरहेका छौँ, हामीसँग सबै कुराको पर्याप्त ज्ञान छैन होला। तर ज्ञान भएका साथीहरूलाई परिचालन गर्न सिक्ने क्षमता हामीसँग छ कि छैन? यो गाउँपालिकामा कृषि शाखा छ कि छैन? कृषि शाखाले के गरेर बसिरहेको छ? कृषि शाखाका कर्मचारी साथीहरूले योजना बनाइराख्नु भएको छ कि छैन? यहाँको महागुलुङको बाटो सुहाउँदो प्रविधि कृषि बिउ बिजनहरू के हुन्? यहाँको हावा पानीले सुहाउँदो उत्पादन के हुन सक्छ? हामी उत्पादनमा बढोत्तरी कसरी गर्न सक्छौँ, त्यो विषयमा अध्ययन गरिरहेको छ कि छैन? कमसेकम बाली लगाउने हो भने हामीले के बाली लगाउने हो महाकुलुङमा? अहिलेसम्म हामीले परम्परागत खेती गर्दै आएका छौँ, परम्परागत कृषि प्रणालीले हाम्रो जीवन स्तर कास्न सकेन भन्ने कुरा घाम जतिकै सर्लङ्ग छ। त्यसो हो भने यो परम्परागत कृषि प्रणालीलाई अब आधुनिकीकरण गर्न कसरी अगाडि बढ्ने? कृषिमा आधुनिकीकरण कसरी गर्ने? कृषिमा यान्त्रिकरण कसरी गर्ने? यो विषयको अनुभव हामीले उत्पादन गर्नुपर्छ कि गर्दैन?
यो विषयमा खोज्न पछि कि पर्दैन, यो विषयमा अध्ययन गरेर कमसे कम प्रतिवेदनहरू निकाल्नु पछि कि पर्दैन, हाम्रा कृषक दाजुभाइलाई तिमीले यो बालीबाट राम्रो उत्पादन पाउँदैनौ त्यसैले राम्रो बाली अब यो है भनेर सिफारिस गर्ने शक्ति हाम्रो कृषि शाखा छ कि छैन? कृषि शाखामा काम गर्ने साथीहरू त सम्बन्धित विषयको विद्यालय हो नि, त्यसैले यो परिचालन गर्न सक्ने क्षमता हाम्रा जनप्रतिनिधि साथीहरू हुनुपर्छ भन्ने लाग्छ। त्यसैले हाम्रो विकासको आधार भनिएका चिज छन् कृषि, पर्यटन अथवा अरू थुप्रै विषयहरू छन्, यी विषयहरूमा तपाईँ हामी सबैले गम्भीरतापूर्वक सोचेर अहिले तत्काललाई हाम्रा थुप्रै आवश्यकताहरू छन्, हाम्रा थुप्रै मागहरू छन्, चाहनाहरू छन्, जनताले त्यसरी नै हामीसँग मागहरू, चाहनाहरू, अपेक्षाहरू राख्नुहुन्छ, त्यो उहाँहरूको अपेक्षालाई मिट गर्ने गरी हामीले योजना बनाउनु पनि छ, तर त्यति मात्रै बनाएर महाकुलुङलाई समृद्ध बनाउन सकिन्छ? सकिन्न, हाम्रा बिताउन सक्छन्। हामीले अबको 5 वर्षमा बनाउन चाहेको महाकुलुङ कस्तो हो, अबको 10 वर्षभित्र बनाउनुपर्ने महाकुलुङ कस्तो हो, त्यो विषयमा तपाईँ हामीले छलफल गर्नुपर्छ कि पर्दैन? हामीले बजेटहरू कार्यक्रमहरू बनाउँदै गर्दाखेरि यी विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ कि पर्दैन? म यहाँका बिचमा यति कुरा मात्रै राख्न चाहन्छु। शिक्षाको सवालमा मेरो त अझ बढी प्राथमिकता शिक्षामा छ भन्छु, हामी अहिले पिछडिएको क्षेत्रभित्र राख्दैछौँ, पिछडिएको क्षेत्र होइन, हामीले बनाएका हौ नि। यहाँका मान्छेहरूको बसाई सराईको प्रब्लम हुन्छ भने सहरतिर धेरै छ, किन मान्छे सहरतिर बसाई सराई सर्दो रहेछ भन्ने सन्दर्भमा मेरो अध्ययनको निष्कर्ष के हो भने मान्छे मुखी गरेर दुईटा अवसरको लागि सहर छिर्दो रहेछ, नम्बर 1 आफ्नो सन्ततिको शिक्षा, नम्बर 2 रोजगारी। यो रोजगारी र शिक्षा, शिक्षा हाम्रो गाउँबाट बसाई सर्ने सबैभन्दा प्रमुख कारण हो भने शिक्षाको गुणस्तर वृद्धिका लागि गाउँपालिकाले प्राथमिकताका साथ काम गर्नुपर्छ कि पर्दैन? विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नको लागि हामीले शिक्षा नीति कस्तो बनाउने भन्ने सन्दर्भमा हाम्रा गाउँसभाहरूमा, हाम्रा कार्यपालिका बैठकहरूमा छलफल गरेर, स्वशाखाका साथीहरूसँग छलफल गरेर, विशेषज्ञहरूसँग छलफल गरेर त्यही अनुसारको रणनीति, त्यही अनुसारको कार्यनीति बनाएर अगाडि बढ्नुपर्छ कि पर्दैन? मलाई लाग्छ यो क्षेत्रमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को पर्यटनको कुरा हुन्छ भने हामीले महाकुलुङ पर्यटकीय क्षेत्र हो भन्छौँ, हाम्रा थुप्रै पर्यटकीय क्षेत्रहरूको सन्दर्भमा हामीले विभिन्न ठाउँमा बहस गर्छौँ, चर्चा गर्छौँ, हामीसँग थुप्रै पर्यटकीय क्षेत्रहरू छन् भन्छौँ, तर ती पर्यटकीय क्षेत्रहरूको एकीकृत विकासका लागि हामीले के योजना बनाएछौँ आजसम्म? म तपाईँहरूको यो सम्मानित गाउँसभालाई सोध्न चाहन्छु, तपाईँहरूसँग महाकुलुङ गाउँपालिकाको एकीकृत पर्यटन क्षेत्रको विकासका लागि कुन योजना छ भने त्यो कुरो चाहिँ लिएर जाउँ न तपाईँ हामी सबैजना मिलेर सम्बन्धित ठाउँहरूमा, मन्त्रालयमा जाउँ, विभागतिर जाउँ, हामीसँग महाकुलुङको पर्यटकीय क्षेत्र विकासको निमित्त यो कुरो योजना छ, यो कुरो योजनाको निमित्त हामीलाई यति स्रोत साधनको आवश्यकता छ, यो स्रोत साधन परिपूर्ति गरिदेऊ भन्न जान सक्छौ कि सक्दैनौ? त्यसैले हाम्रा थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, साल्पा सिलिचोदेखि लिएर गोभिता, यता केन्पा बुकुरदेखि लिएर मेरापिकसम्म हाम्रा क्षेत्रमा छन्, तर त्यसको हामीले एकीकृत विकासको कुनै पनि योजना बनाएका छैनौँ। कुनै पर्यटक आएर महाकुलुङमा बस्यो भने कति दिन बस्छ? हामीले बाह्य वा आन्तरिक पर्यटक महाकुलुङमा भित्रायौँ र भित्रायौँ भने त्यो पर्यटकलाई कति दिनसम्म अड्काउन सक्छौँ, टिकाउन सक्छौँ? पर्यटकले जति धेरै दिन महाकुलुङ बस्यो त्यति बढी खर्च गर्छ, त्यो बढी खर्च गर्नु भन्नुको मतलब के हो भने यहाँ स्रोत साधन भित्रिन्छ भन्ने हो नि। त्यसो भने एक हप्ता पर्यटकलाई महाकुलुङभित्र अग्मलाउनको लागि हामीसँग योजना के छ त? ल अहिले सकिन्न, पूर्वाधार विकास गर्नको लागि कमसे कम योजना बनाइयो भने त्यो आधार त हो नि। घर बनाउनलाई पहिले के चाहिन्छ? जग चाहिन्न, जग खाने काम कसले गर्नुपर्छ? यो सम्मानित गाउँसभाले गर्नुपर्छ भन्ने मेरो आशय हो। त्यसैले म साथीलाई यो विषयको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कृषि क्षेत्रको कुरा, हामीले कृषि क्षेत्रमा गर्नुपर्ने थुप्रै कामहरू छन्, पशुपालनको क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। हामीले यो खेती, यो कृषि, यो उसबाट केही पनि हुँदैन भनेर छोडिदिने हो भने हामी सबै हाम्रा खेतबारी बाँझो राखेर अरू अवसरहरूको खोजीमा लाग्ने हो भने त्यसबाट समृद्धि प्राप्त हुन सक्दैन। आदरणीय साथीहरू, म यहाँका बिचमा राख्न चाहन्छु, आजको यो संसारमा विश्वको 3 प्राथमिकताको क्षेत्र छन् भन्ने मलाई लाग्छ। पहिलो जलवायु परिवर्तनको असर, दोस्रो शान्ति सुरक्षा स्थापनाको सवाल, र अर्को भोकमरी समस्याको समाधान हो। यो संसारभरिको साझा समस्या हो। जलवायु परिवर्तनको असर
विश्वका शक्ति राष्ट्रले कार्बन उत्सर्जन गर्छन् त्यसको मार हामीले खेपिरहेका छौँ। कार्बन उत्सर्जनमा हाम्रो कति छ योगदान, कार्बन उत्सर्जन हामीले कति गरिरहेका छौँ भन्दा हामीले गरिरहेका छैनौँ। तर शक्ति राष्ट्रले आणविक कार्यक्रमहरू अगाडि बढिरहेखि त्यसको प्रत्यक्ष मार सबैभन्दा सुरुमा खेप्ने काम हो नि। हिजो हिउँले भरिएका हाम्रा डाँडा पाखाहरू अहिले काला पत्थरमा परिणत भइरहेका छन्। हिजो समयमा पानी पर्दाखेरि त्यही समयलाई हेरेर त्यही मौसमलाई हेरेर हामीले खेती प्रणालीको विकास गरेका हौँ नि। आलु कहिले रोप्ने, आलु रोप्ने सिजन त्यसरी तय गरेका हौँ नि। मकै रोप्ने सिजन त्यसरी तय गरिएको हो। आकाशबाट पानी पर्ने सिजनलाई हेरेर धान खेतीको सिजन हामीले तय गरेका हौँ, समय तय गरेका हौँ। हाम्रो कृषि प्रणाली त्यसरी नियन्त्रित थियो, तर आज त्यो समयमा छ। यो लामो समय हिउँमा पानी परेन, आलुको उत्पादन यो पालि के हुन्छ हामीलाई थाहा छैन, मकै बोडिन्छ कि भन्ने अलिकति सम्भावना हो। त्यसो भने यो साझा समस्या हो। अर्को भोकमरीको समस्या, यो अर्को आतंकवादको समस्या, शान्तिको समस्या अथवा तपाईँको के भन्छ जलवायु परिवर्तनको समस्या यो हाम्रो बसमा छैन। तर कमसेकम भोकमरीको समस्यासँग जुझ्नको लागि त हामीले हाम्रो कृषि प्रणालीलाई उन्नत बनाउनु पर्छ कि पर्दैन। हामीले हाम्रो उत्पादनले पुग्ने गरी खेती प्रणालीको विकास गऱ्यौँ भने हामी भोकमरी समस्याबाट अगाडि जा हेलो हामी त्यो समस्यासँग जुझ्न सक्छौँ। त्यसैले यो विश्वले नै सुनिन्छ है, मेरो अलिक ठुलै छ, विश्वले नै प्राथमिकता दिइरहेको यो क्षेत्रमा तपाईँ हामीलाई अब लगेर त्यसैले आगामी योजनाहरू बनाउँदाखेरि, आगामी कार्यक्रम बनाउँदाखेरि यो सम्मानित गाउँसभाले यी विषयलाई ध्यानमा राख्छ भन्ने मलाई लाग्छ। म यहाँका बिचमा यति राख्न चाहन्छु। यो गाउँपालिका भने गाउँ सरकार भनेको स्थानीय सरकार, जनताले सबैभन्दा नजिकमा भेट्ने सरकार हो। यसका मुख्य दुईटा कार्यभार छन् भन्ने मलाई लाग्छ। एउटा प्रशासनिक सहजतालाई अथवा प्रशासनिक कार्यलाई अगाडि बढाइदिने, अर्को विकास निर्माणको काम नै हो। प्रशासनिक काममा तपाईँहरू सबैजना सफलै हुनुहुन्छ भन्ने लाग्छ। आजसम्म हाम्रा स्थानीय जनताहरूको त्यत्रो धेरै गुनासो छैन। गाउँपालिकाको अध्यक्षले, गाउँपालिकाको वडाध्यक्षले अथवा कार्यपालिका सदस्यले यो विषय मेरो अड्काइदियो, यो विषय मलाई केही पनि गरिदिएन भन्ने खालको गुनासो त्यति धेरै नसुनिएको कुरा म यहाँका बिचमा राख्न चाहन्छु। तर विकासको सवालमा योजनाहरू बनाउँदाखेरि अल्पकालीन, दीर्घकालीन, मध्यमकालीन योजनालाई ध्यानमा दिएर अगाडि जानुहोला। यसमा जनप्रतिनिधिहरूको कतिपय ठाउँमा आफ्नो ध्यान पुग्दैन, त्यतिखेर कर्मचारी साथीहरूले पनि त्यसलाई सहजीकरण गरिदिनुहोस्। कतिपय स्थानीय तहको म सुन्छु सन्दर्भ, जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्ध, एक अर्का बिचमा सम्बन्ध त्यति धेरै अन्यश्रित नहुने, एकले अर्कालाई सधैँ आफ्नो प्रतिस्पर्धी अथवा आफूलाई काम गर्न नदिने वा आफूलाई अगाडि जान वृद्धि विकासको बाधक सम्झिने भन्ने पनि सुन्छु। माकुरुङमा पक्कै त्यस्तो छैन होला भन्ने मलाई लाग्छ। मैले यो माकुरुङको सन्दर्भ भनेको होइन, समग्रमा देशभरिकै स्थानीय तहको सन्दर्भमा मैले यहाँ उठाएको हुँ। तर मलाई के विश्वास छ भने माकुरुङमा जनप्रतिनिधि र कर्मचारी साथीहरूको बिचमा राम्रो तादम्यता छ, उहाँहरूको बिचमा एकदमै स्मुथ सम्बन्ध छ, जसले गर्दाखेरि माकुरुङको विकासमा योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। हामी राजनीति गरिरहेका राजनीति कर्मीहरू, राजनीतिक दलका प्रतिनिधिहरूको बिचबाट पनि म अरू साथीहरूको पनि यसमा कन्फाइनमेन्ट लिँदै म के आग्रह गर्न चाहन्छु भने आवश्यकता परेको बखत हामी पनि यो विषयमा सहकार्य गर्न तयार छौँ। माकुरुङको विकासको लागि, माकुरुङको समृद्धिका लागि कसरी अगाडि बढ्न सकिन्छ छलफल गरौँ। आज यो विशेष अधिवेशनको सन्दर्भमा शुभकामना दिने मात्रै जिम्मेवारी चाहिँ मलाई बोलाइएको भन्ने लाग्थ्यो, यद्यपि मैले यो अवसरको सदुपयोग गरेँ, मैले यति कुरा राखेँ। आगामी दिनमा औपचारिक रूपमा अझै हामी जस्ता सोसल मोबिलाइजेसनमा काम गरिरहेका अथवा हामी सामाजिक व्यक्तित्वहरूलाई पनि यो विषयमा बोलाएर अझै छलफल गरियो भने अझै हामी आफ्नो कुरा राख्न सक्छौँ। हामीसँगै हिजो प्रतिस्पर्धा गरेको म एकजना यहाँ प्रतिस्पर्धी हुँ, अध्यक्षकै प्रतिस्पर्धी हुँ, यद्यपि निर्वाचित भइसकेपछि उहाँ मेरो पनि अध्यक्ष हो। हामी राजनीतिक पार्टीका कार्यकर्ताहरू, नेताहरू आफ्नो वाद, आफ्नो विचार, आफ्नो सिद्धान्त बोकेर अगाडि बढ्छौँ। यद्यपि विकासको सवालमा मेरो चाहिँ व्यक्तिगत भनाइ के हो भने हामी विकासका सवालमा विभाजित छैनौँ। हामीले महाकुरुङलाई बनाउनुपर्छ भन्ने पवित्र उद्देश्य राखेर सबै राजनीतिक पार्टीका साथीहरूले गतिविधि गरिरहेका हौँ। यसो हुँदाखेरि के हो भने हाम्रा विचारमा, हाम्रा कार्यक्रमहरूमा, हाम्रा सिद्धान्तहरूमा केही फरक पर्न होला,
म समाजलाई यो बाटोबाट बदल्न सक्छु भन्ने मेरो पार्टीको विचार होला, अर्को पार्टीको फरक होला, यद्यपि हामी सबैको लक्ष्य हामी सबैको प्राप्ति एउटै हो भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। यति भन्दै मैले योजनाको विषयलाई पनि यही सकेँ। अब म तेस्रो सन्दर्भमा प्रवेश गर्न चाहन्छु। यहाँ तेस्रो सन्दर्भ के हो भने मलाई के लाग्थ्यो भन्दा विशेष अधिवेशन बोलाउँदाखेरि यो एउटा मात्रै सन्दर्भ होला, बाँकी सन्दर्भ त छैन होला भन्ने लागेको थियो, तर अहिले गाउँसभामा वितरण भएको योजना के अरे के भन्छ प्रस्तावहरू हेर्दाखेरि अरू थुप्रै योजनाहरू रहेछन्, त्यही भएर मलाई बोल्न पनि सजिलो भयो। तर म चाहिँ यहाँहरूसँग कति मात्रै छलफल गर्ने भन्ने हिसाबले आएको थिएँ भने यो हाइड्रो पावर र स्थानीय जनता बिचको हाइड्रो पावर डेभलपमेन्ट गरिराख्नुभएका डेभलपर्सहरू र हाम्रा जनताहरूको बिचमा के समस्या छ भन्ने कुरामा मात्रै मैले के जानेका केही समस्या मैले देखेका केही समाधानको उपायहरू भनौँ भनेर आएको थिएँ। तर मैले यो दुईवटा सन्दर्भ पनि राखिसकेँ किनभने तपाईँहरूको प्रस्तावले नै यो मागेको हुनाले मैले केही राखेको हुँ। अब तेस्रो सन्दर्भमा यो हाइड्रो पावरको सन्दर्भमा के हो भन्नुहुन्छ भने म दुई तिनवटा स्कुल अफ थट्स यहाँहरूका बिचमा राख्न चाहन्छु। हाइड्रो पावर डेभलपमेन्ट कम्पनीहरू यहाँ आइराख्दाखेरि हाम्रो हामीले संरक्षण गर्दै गरिआएको हाम्रो खोला नालामा बिजुली उत्पादन गर्छु भनेर कुनै कम्पनी आइराख्दाखेरि हामीसँग सोचाएका अथवा देखाएका बुझाएका दुई तिनवटा कोड छन्। एउटा साथीहरू के भन्नुहुन्छ भने यो हाइड्रो पावर भनेको मुलुकको कायापलट गर्न आएको, यो विकास गर्न आएको, हाइड्रो पावर आएपछि त माकुनुङमा त पुरै विकास हुन्छ, यहाँ त केही नभएको सबैभन्दा धेरै विकास हुन्छ भन्ने स्कुल अफ थट्सबाट प्रभावित हुनुहुन्छ। केही साथीहरू होइन, यो हाइड्रो पावर भनेको हामी सबैलाई झुक्क्याउन आएको, यो ए हजुर यो गरिदिनु पऱ्यो भन्दा नाइ पनि भन्दैन, केही गर्दा पनि गर्दैन, आप सबै आफ्नै दुरो मात्रै सोझ्याउन आएको भन्ने स्कुल अफ थट्सबाट पनि प्रभावित हुन्छ। यो दुईटै स्कुल अफ थट्सहरू ठिक होइन मेरो बुझाइमा। एउटा के हो भने यो हाइड्रो पावर कम्पनीहरू यहाँको बिजुली निकालेर महाकुलुङ झलमल्ल बनाउन महाकुलुङमा विकासको लागि योगदान दिन आएका पनि होइनन्। यी हाइड्रो पावर कम्पनीहरू यहाँ हाइड्रो पावर निकालेर हामीलाई झुक्क्याउन हामीलाई अथवा केही पनि नदिन मात्रै आएका पनि होइनन्। यी दुईटाको बिचको संयोजन एउटा हेर्नुपर्छ। हाइड्रो पावर कम्पनीहरू हाम्रो खोला नालाबाट बिजुली उत्पादन गरेर त्यो बिजुली फेरि हामीलाई नै बेचेर, सरकारले बेचेको भनेको हामीलाई बेच्या हो नि, त्यो विद्युत हामीले किन्यो, हामीलाई नै बेचेर नाफा कमाउन आएको एउटा कम्पनी हो। यति चाहिँ मेरो जति हो, उहाँहरूले सम्भाव्यता अध्ययन गरेर यो खोला बाटोमा यति बिजुली निकाल्छु भनेपछि उहाँले सरकारसँग विद्युत खरिद सम्बन्धी एउटा सम्झौता गर्नुहुन्छ जसलाई पिपिए भनिन्छ। पिपिएमा के उल्लेख गरेको छ भने त्यो हाइड्रो पावर कम्पनीले बिजुली उत्पादन गर्ने मिति राख्छ, त्यो मितिमा उहाँले उत्पादन गरिसकेर प्रोजेक्ट सकेर राष्ट्रिय प्रसारण लाइनमा जोडेको दिनदेखि उहाँलाई सरकारले पैसा दिन्छ, विद्युत किने बापत खरिद गरे बापत पैसा दिन्छ र त्यो पैसा उहाँले नाफाका रूपमा कमाउनुहुन्छ, लगानी गर्नुहुन्छ, ठिक छ सुरुमा लगानी गर्नुहुन्छ, तर उहाँहरूको अल्टिमेट उद्देश्य नाफा कमाउने नै हो। उहाँहरू हामीलाई कुनै अनुग्रहित गर्नको लागि महाकुलुङको विकासमा योगदान दियो भनेर आउनु भएको होइन। यही प्रकाशजी हुनुहुन्छ, इन्द्र गोपालजी हुनुहुन्छ, उहाँले यो हाइड्रो पावर कम्पनीको विषय, यो हाइड्रो पावर प्रोजेक्टको विषयमा सोच्नुभन्दा अध्ययन गर्नुभन्दा अगाडि सोलुखुम्बुमा महाकुलुङ भन्ने ठाउँ छ कि छैन, सोलुखुम्बुको महाकुलुङमा हुम्बु खोला छ कि छैनसम्म थाहा थिएन, इमान्दारी कुरो भन्नु सोधेन। उहाँको त्यो सरकारको विषय पनि थिएन, तर जुन दिनदेखि हाइड्रो पावरमा लगानी गर्ने, नाफा कमाउने, त्यसको लागि कम्पनी बनाउने अनि हाइड्रो पावर चाहिँ हुम्बु खोलामा बनाउने भनेर सोच्नुभयो, त्यो दिनदेखि हो यहाँ अध्ययन गरेको। त्यसैले यो हाइड्रो पावर कम्पनीले पनि महाकुलुङका जनतालाई कुनै अनुग्रह गर्ने अथवा यहाँको जनताको जीवन स्तर उकास्ने उद्देश्य राखेको होइन, उहाँले यहाँबाट बिजुली उत्पादन गरेर सरकारलाई बेचेर नाफा कमाउने 30 वर्षसम्म मात्रै उहाँहरूको प्रोजेक्ट हो, 30 वर्षपछि उहाँहरूको प्रोजेक्ट राष्ट्रियकरण हुन्छ। त्यसो हुँदाखेरि एउटा राष्ट्रको उत्पादनमा उहाँले योगदान चाहिँ गर्नुहुन्छ, त्यो हिसाबले 30 वर्षसम्म नाफा कमाइसकेपछि यो योजना स्वतः राष्ट्रियकरण हुन्छ। त्यही भएर अहिले तत्काललाई 2-4 अर्ब रुपियाँ लगानी गरेर अरू 10-12 अर्ब बनाएपछि पुँजी उहाँहरूले वृद्धि गरेपछि अथवा पुँजी निर्माण गरिसकेपछि यो प्रोजेक्ट उहाँहरूको हातमा पनि रहँदैन, यो राज्यको प्रोजेक्ट हो। त्यसो हुँदाखेरि उहाँहरूको योजनाले, उहाँहरूको प्रोजेक्टले राज्यलाई केही सघाउ पुर्याउँछ, त्यो कुरा पनि सत्य हो। त्यसो भन्दै गर्दाखेरि फेरि
महाकुलुङका जनताको साह्रै माया लागेर यहाँका जनताको त साह्रै धेरै बिजोग स्थिति रहेछ, त्यही भएर त्यहाँ एउटा प्रोजेक्ट बनाइदिउँ, त्यहाँ अलिअलि विद्युत रोयल दिदिउँ भनेर आउनुभएको चाहिँ होइन, त्यो पवित्र उद्देश्य उहाँहरूको होइन। त्यसैले यो दुईवटा स्कुल अफ थट्सको बिचबाट हामीले एउटा धारणा बनाउनु पर्छ भन्ने लाग्छ। अब हामी बिचमा सबैभन्दा धेरै कन्फ्लिक्टको विषय के हो भने, हिजोदेखि नै मैले सुनिरहेको युसिएसआर सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्ने बजेटको विषय हो। मलाई चाहिँ के लाग्थ्यो भने हाइड्रो पावर प्रोजेक्ट बनिराख्दाखेरि हाम्रो कन्फ्लिक्टको विषय, हाम्रो द्वन्द्वका विषय अथवा हामीले विवाद गर्नुपर्ने विषय अरू थुप्रै हुन्छन् जस्तो लाग्थ्यो क्या मलाई। त्यो के हो भन्दा, यहाँ हाइड्रो पावर बनाउने कम्पनीहरूले हाम्रो खोलाहरूको, हाम्रो भूबनोटको, हाम्रो जङ्गलहरूको अनुचित प्रयोग गर्लान्, खोलाबाट ढुङ्गा निकाल्लान्, अनि त्यसले बाढी आउँदाखेरि त्यो खोलाले हामी के अरे हाम्रा बारीहरू कटान गर्लान्, खोलाले कटान गरेर हामीलाई बाँच्न गाह्रो होला भन्ने लाग्थ्यो। त्यसो हुँदाखेरि हाम्रो द्वन्द्वको क्षेत्र अरू हुन सक्थ्यो जस्तो लाग्थ्यो। तर आज विवादको विषय सिएसआरमा आएर अल्झिएको छ। किन अल्झियो, किन अल्झियो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत तर्क के हो भन्दा, यहाँ अलिकति हाइड्रो पावर सञ्चालक प्रवर्धक कम्पनीहरूले अथवा डेभलपर्सहरूले पनि प्रमोटरहरूले पनि के सोच्नुभयो भने, महाकुलुङका जनता अलिक सोझा सिधा छन्, जे भने पनि हुन्छ भनेदेखि हुन्छ, काम नगरिदिँदा त्यत्रो धेरै उनीहरूको पहुँच पनि छैन, उनीहरूले गर्न सक्ने पनि केही होइनन्, यसो जसो तसो जता विवाद हुन्छ त्यताबाट निस्किएर जाउँ, जता जसले जे माग गर्छ हुन्छ भनिदिउँ तर काम नगरौँ भन्ने व्यवहार देखाउनु भयो। अनि यता हामीले पनि कहिलेकाहीँ अलिकति हाइड्रो पावर भनेको दुलो गाई नै हो, त्यही भएर अलिअलि दुन पाइन्छ पाइन्छ कि होइन, दुन पाइयो भने अलिअलि दुनेरीमा थापौँ भन्ने खालको मानसिकता बनायौँ कि जस्तो लाग्छ, हो कि होइन थाहा छैन मलाई। मलाई लाग्यो है यो विषयमा सम्बन्धित सबैले आफू आफू आफूले ममा गर्नु होला। तर यो विवादको विषय कसरी आयो भन्दा, यी दुईटा बिचको हाम्रो स्वार्थ नमिलेको कारणले, विवाद भनेको जहिले पनि स्वार्थ नमिलेको ल्याउने हो नि, यी हाम्रा स्वार्थ बाजीका कारणले आज विवाद आयो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यो गाउँसभाले यो विषयमा पनि छलफलमा ल्याइराख्दाखेरि म दुई चारवटा कुरा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सिएसआरको पैसा कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने विषय हाइड्रो पावर डेभलपर साथीहरूले अध्ययन गरिराख्दाखेरि वातावरणीय के अरे प्रभाव मूल्याङ्कन को रिपोर्टमै म यहाँनिर खर्च गर्छु भनेर तोक्नु भएकै होला। मलाई जहाँसम्म लाग्छ सिएसआरको पैसा कुन कुन क्षेत्रमा खर्च गर्ने भन्ने कुरा उहाँको प्रस्तावित डकुमेन्ट छ, त्यस अनुसार तपाईँले किन खर्च गर्नु भएन, त्यसरी खर्च गरेको भए यो विवादको क्षेत्र हुने त होला नि। नम्बर एक, तर कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा मान्छेलाई रिजाएर सिएसआरको पैसाबाट गरेको काम हो यो भनेर आफ्नो धुलो सुझ्याउने गरी योजना बनाएपछि विवाद नभएर के हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु तपाईँले सिएसआरको पैसा तोकेको ठाउँमा, तपाईँ आफूले भनेको रिपोर्ट उल्लेख गरेको ठाउँमा खर्च गरेको भए आज यो अवस्था आउँदैन थियो, कमसेकम यो गाउँसभामा यो विषयले प्रवेश पाउँदैन थियो, यहाँनिर कमजोरी गऱ्यौँ। र अर्को कुरा मैले सुन्दै गरेको कुरा के हो भने, बाहिर यो बजारीय हल्लाहरू कतिपय सत्य हुन्छन् कतिपय हुँदैनन्, हाइड्रो पावर कम्पनीले गाउँपालिकालाई दिएको आधिकारिक जवाबमा के हो भने, हामीले सिएसआर अन्तर्गत खर्च गर्नुपर्ने सबै पैसा खर्च गरिसक्यौँ, अब हामीसँग सिएसआरको शीर्षकमा भएको कुनै पनि बजेट छैन, त्यसबाट हामी के अरे खर्च गर्न सक्दैनौँ। यो हाइड्रो पावरले किन झुट बोलेको, तपाईँहरूको कानुनले के भन्छ, सिएसआरको पैसा खर्च गर्ने कार्यविधि के छ, हो मध्ये हुङ्गो ए र बीको योजना कम्प्लिट भएको हो, तपाईँहरूको सिएसआरको पैसा, सिएसआरको रकम योजना अवधि भएमा, प्रोजेक्ट सञ्चालन हुने अवधि भएमा खर्च गर्नुपर्ने होइन, तपाईँहरूको वित्तीय प्रगतिको आधारमा तपाईँले खर्च जति गर्नुभयो त्यसको आधारमा त्यसको अनुपातमा खर्च गर्नुपर्ने होइन। यस्तो यो गैर जिम्मेवार पूर्ण जवाब कमसेकम लेखेर चाहिँ नदिने भए भए हुन्थ्यो नि। तपाईँहरूको पहिलो प्रोजेक्ट के अरे हुङ्गु ए भर्खरै सुरु हुँदैछ, अलिअलि प्रगति भएको बीमा, तपाईँहरूको बीमा वित्तीय प्रगति कति होला, मलाई लाग्ने कुरा के हो भने कमसेकम तपाईँहरूको वित्तीय प्रगति 50-60% बढी होइन होला। त्यसो भए सिएसआर अन्तर्गत खर्च गर्नुपर्ने पैसा तपाईँले 50% मात्रै खर्च गर्न पाउने होइन, किन खर्च गरिसक्नु भयो,
तपाईँहरूले सिएसआरको पैसा खर्च गरेको प्रगति विवरण भएको होला नि। ब्याङ्कमा तपाईँले आफ्नो लोन रिन्यु गर्दाखेरि तपाईँको प्रमोटर ब्याङ्करलाई आफ्नो वित्तीय प्रगति विवरण देखाउँदाखेरि सिएसआरको पैसा खर्च गरेको विषय पनि देखाउनुहुन्छ होला। त्यसो हो भने यो यसरी सफेद झुट बोल्न पाइँदैन। अहिले सिएसआरको पैसा खर्च भइसक्यो भन्ने कुरा कुनै पनि हिसाबले, कानुन हिसाबले र प्रयोगात्मक प्र्याक्टिकल्ली पनि यो कुरा व्यवहारिक छैन। यो विषयको म असहमति राख्न चाहन्छु। दोस्रो कुरा, तपाईँहरूले सिएसआरबाट जति खर्च गर्यो भन्नुभयो, तपाईँले एउटा चिटमा लेखेर पठाइदिनु हो, तपाईँले खर्च गरेको हामीले सबै मानिदिनु पर्ने हो। महाकलुङको जनताले यो के अरे गौरीशङ्कर पावर डेभलपमेन्ट प्रणालीले मकालो एपेक्सले यति खर्च गर्यो अरे, हो गर्यो अरे, एकै भरमा मानिदिनु। तपाईँलाई अहिलेसम्म गरेको खर्चको अडिट गर्नु पर्छ कि पर्दैन? कमसेकम गाउँपालिकाले यही विषयमा विशेष अधिवेशन पनि बोलाएर छलफल गरिरहेपछि म यहाँसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म भएका खर्चहरूको पनि तपाईँले जुन स्वीकार्ने भन्नुभएको छ नि, स्वीकार्ने भन्ने महलको खर्च पनि सम्बन्धित हाइड्रो पावर डेभलपर्सहरूसँग मागेर त्यसको अडिट चाहिँ गराउनुहोस्। एउटा पुलको दाम तिन तलतिर त्योभन्दा अलि लामो पुल 2 करोडमा बन्छ, त्योभन्दा मासतिर 3 करोड खर्च गऱ्यो भन्दा हामीले बताइदिनु भयो नि, त्यो पनि आज यो आर्थिक वर्षमा बन्दै गरेको पुलको लागत 2 करोड हुन्छ, आजभन्दा 5 वर्ष अगाडि बनेको पुलको लागत चाहिँ 3 करोड मानिदिनु पर्ने। हाम्रो आर्थिक सूचकले के भन्छ, प्रति वर्ष मूल्य वृद्धि दर के छ, त्यसका आधारमा मूल्य बढाउँदाखेरि 2 करोड हुने तलको पुल अन्त गएको पुल चाहिँ 3 करोड हुन्छ भनिदिनु पर्ने हो। मलाई यो विषय हो जस्तो लाग्दैन, म यहाँका बिचमा राख्न चाहन्छु। अर्को, तपाईँले मैले यहाँ प्रकाशजी पनि हुनुहुन्छ, गोपालजी पनि हुनुहुन्छ, तपाईँहरूसँग व्यक्तिगत रूपमा भेट्दाखेरि पनि र कहिलेकाहीँ सामूहिक रूपमा छलफल हुँदाखेरि पनि पटक पटक उठाइरहेको छु, तपाईँहरूको तल्लो प्रोजेक्ट बी प्रोजेक्टको 4 र 5 अन्तर्गत पर्ने 4 वटा सामुदायिक वन छन्, रानीवन, गुदुम्तु झ्याङ्गर्क, लसुनिका र नौबारी सामुदायिक वन। त्यो सामुदायिक वन तपाईँहरूको इआइए रिपोर्टमा छैन, इआइए रिपोर्टमा नभएपछि त्यसको तपाईँले सप्लिमेन्ट्री रिपोर्ट बनाउनुहोस् भनेर मैले पटक पटक आग्रह गरेँ। तपाईँले मलाई कहिले पनि त्यो विषयलाई गम्भीरतापूर्वक लिनु भएन। म तपाईँका बिचमा यो ऐनको किताबै लिएर आएको छु, हेर्नुहोस् कृपया, वातावरण संरक्षण 2076 11 के भन्छ भने पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने महल राखेको छ। यहाँ मेरा प्रश्न के भनेको छ भने दफा 7 बमोजिम वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको कुनै आयोजनाको भौतिक पूर्वाधार डिजाइन वा स्वरूपमा केही परिमार्जन गर्नु परेमा, संरचना स्थानान्तरण वा फेरबदल गर्नु परेमा, वन क्षेत्र थप गर्नु परेमा, वन क्षेत्र थप गर्नु परेमा वा आयोजनाको क्षमता वृद्धि गर्नु परेमा त्यसको कार्यकर्ता वातावरणमा प्रतिकूल प्रभाव पर्ने वा नपर्ने, त्यसको प्रभावलाई कुनै उपायद्वारा निराकरण वा न्यूनीकरण गर्न सकिने वा नसकिने सम्बन्धमा यकिन गर्न प्रस्तावकले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। यो कानुनको व्यवस्था हो, यो पनि नटेक्ने तपाईँले कमसेकम यो कार्यपालिकाले यो डेभलपर्सहरूलाई पूरक प्रतिवेदन नबनाइकन वडा नम्बर 4 र 5 चाहिँ काम गर्न नदिने निर्णय गर्नुहोस्। त्यहाँको सामुदायिक वन क्षेत्रमा पूरक प्रतिवेदन गाउँपालिकामा बुझाउने, सम्बन्धित अधिकारीमा जहाँ बुझाउनु पर्ने त्यहाँ बुझाएको यकिन गरेपछि मात्रै त्यो क्षेत्रमा काम गर्ने, यतिसम्मको निर्णय गर्नुभयो भने ठिकै हुन्छ भन्ने मेरो सुझाव छ। अर्को, स्थानीय स्तरमा विभिन्न सम्झौताहरू गरिएका छन्, मैले फेसबुकतिर पनि थुप्रै देखेको छु, यो हाइड्रो पावरसँग सम्बन्धित विषयलाई लिएर धेरै ठाउँमा सङ्घर्ष समिति बनेका छन्, सरकारवाला समितिहरू बनेका छन्, सरकारवाला समितिहरूसँग गरिएका सम्झौता कार्यान्वयनका लागि पटक पटक दबाब दिएको छ। मलाई जहाँसम्म लाग्छ गाउँपालिकालाई पनि बोधार्थ दिएर विभिन्न निवेदनहरू हाइड्रो पावर कम्पनीलाई दिएको छ, त्यो विषयको निराकरण भयो। कानुनले के भन्छ भन्दाखेरि तपाईँले प्रोजेक्ट सञ्चालन गर्दै गर्दाखेरि यो जलविद्युत विकास नीति 2058 त्यसै गरी मसँग अर्को एउटा ऊ छ विद्युत ऐन 2049 यी दुईटैका देखेर यी कानुनहरूका आधारमा तपाईँको योजना सञ्चालन भइरहेका छन्। त्यसो हुँदाखेरि
तपाईँको योजना यसरी सञ्चालन हुँदै गर्दाखेरि जलविद्युत विकास ऐन 2058 दफा 6(1)(2)मा के भन्छ भन्नुहुन्छ भने म तपाईँलाई पढेर नै सुनाउँछु। दफा 6(1)(2)ले के भन्छ भन्दा जलविद्युत आयोजना निर्माण गर्न आवश्यक घर जग्गा प्राप्त गर्न अनुमति प्राप्त गर्ने निजी क्षेत्रलाई नै जग्गा उपलब्ध गराउन प्रोत्साहन गरिनेछ। त्यसपछि घर जग्गा प्राप्तकर्ता लाग्ने सम्पूर्ण खर्च अनुमति प्राप्तकर्ताले नै बिहोर्नु पर्नेछ। तपाईँले बाटो बनाउने नाममा, योजना सञ्चालन गर्ने नाममा वडा नम्बर 4 वडा नम्बर 3 स्थानीय जनतासँग तिम्रो जग्गाको मुआवजा दिन्छु भनेर सम्झौता गर्नुभएको होइन, सहमति गर्नुभएको होइन। त्यो सहमति कहिले गर्नुभएको, त्यसको कार्यान्वयन कहिले गर्नुहुन्छ? तपाईँले उत्पादन सुरु गरेको मितिमा विद्युत जडान गरेर सरकारले बेचेपछि आउनुहुन्छ मुआवजा तिर्न? त्यही भएर गाउँपालिका गाउँ सरकार भनेको जनताको सरकार हो। गाउँ सरकारले यो विषयमा गम्भीरतापूर्वक कुरा उठाउनु पर्छ। हाइड्रो पावर कम्पनीहरूसँग स्थानीय स्तरमा जे जे सम्झौता गरिएका छन् लिखित अलिखित, सम्झौता भनेको सबै लिखित मात्रै हुँदैन, कतिपय सम्झौताहरू मौखिक पनि हुन्छन्, अन्डरस्ट्यान्डिङका आधारमा हुन्छन्। ती सबै सम्झौताहरू कार्यान्वयन गरेर दबाब दिने निर्णय गर्नुहोस्। हाइड्रो पावर कम्पनीहरू अलिकति केही असहज भयो भने माथि सिडोलाई फोन गरेर लाउने, माथि के भन्छ डिएसपीलाई फोन गरेर लाउने, अन्त तर्साउन लाउने। तपाईँका कारणले योजना ढिलो भयो, लागत बढ्यो भने तपाईँको सँग हामी क्षतिपूर्ति सोचौँ। तपाईँले मन परिगर्नु भयो भने माकुलुङको सबै जनता उत्रेर माकुलुङको सबै जनताले एकत्रित भएर तपाईँको योजनामा अवरोध पुर्याउँछ, कसलाई सक्नुहुन्छ लगेर थुन्नुहोस्। माकुलुङको सबै जनतालाई थुन्ने जेल नेपालमा कहाँ छ देखाउनुहोस् हामीलाई। हाम्रो स्थानीय स्तरमा हामीले संरक्षण गरिआएको, यसबाट जति क्षति भयो त्यो सबै हामीले खेप्दै आएको, हाम्रो स्थानीय स्रोत साधन प्रयोग गरेर तपाईँ धनी बन्ने सपना देख्ने अनि हामीलाई प्रशासनको डर देखाएर तर्साउने, कमसे कम यो काम बन्द गर्नुहोस्। यो कुरा माकुलुङका जनतालाई स्वीकार्य छैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई कुन चाहिँ प्रशासन लाएर थुन्ने थुन्नुहोस्, तर तपाईँले गलत गर्नुभयो भने हामी सबै उत्रेर तपाईँहरूको योजनामा अवरोध गर्छौँ। मैले सार्वजनिक रूपमा यो घोषणा गरेँ। त्यसै गरी अर्को म यहाँसँग अर्को के राख्न चाहन्छु भने रोजगार सृजना पनि के भन्छ भन्दा तपाईँको यो जलविद्युत विकास नीति 2058 रहे दफा 6(8)(3)मा जलविद्युत आयोजना निर्माण वा सञ्चालन गर्न अनुमति प्राप्तकर्ता व्यक्तिले बढी भन्दा बढी नेपाली श्रम सिप साधन र स्रोतको उपयोग गर्नुका साथै स्थानीय श्रम उपयोग गर्न प्राथमिकता दिनुपर्नेछ। तपाईँका योजनामा, तपाईँका परियोजनामा माकुलुङका कति जनताले, माकुलुङका कति युवाहरूले रोजगारी पाएका छन्? एकचोटि हामीलाई डाटा दिन कष्ट गर्नुहुन्छ? यो नीति हो, सरकारको नीति हो, हामीले त्यतिकै तपाईँसँग मागेका होइनौँ। राज्यले दिएको अधिकार प्रयोग गरेर हामीले तपाईँहरूलाई पटक पटक भन्यौँ, यहाँ उपलब्ध हुन सक्ने साधन स्रोत यदिको परिचालन गरौँ, जनशक्ति यहीँको प्रयोग गरौँ, कहिले गर्नुभयो? यसो भन्दाखेरि जो शक्तिमा आउँछ अनि शक्तिमा आएका मान्छेलाई खुसी बनाउन 2-4 जनाका मान्छे राखिएपछि तपाईँलाई पुग्यो? यो विषय पनि म यहाँका बिचमा राख्न चाहन्छु। अर्को म यहाँलाई आग्रह गर्न चाहन्छु, कमसे कम हाम्रो पार्टी नेकपा एमाले र यससँग सम्बद्ध भएका साथीहरूले चाहिँ तपाईँहरूसँग त्यस्तो कुनै अनुचित लाभको लागि, व्यक्तिगत लाभको लागि त्यस्तो केही बार्गेनिङ गरेको छ जस्तो लाग्दैन। यदि तपाईँहरूसँग अरू कसैले त्यसको अनुचित लाभ अथवा व्यक्तिगत लाभको लागि, व्यक्तिगत लाभ हानिका लागि कुनै पनि विषय तपाईँसँग लिएर आउँछन् भने त्यतिखेर बरू बसेर छलफल गरौँला, हामी सहजीकरणको उपाय खोज्छौँ, हाम्रो पनि भन्छौँ। तर तपाईँहरू कानुन, विधि र प्रक्रियाभन्दा बाहिर गएर कुनै पनि काम नगर्नुहोस्। तपाईँहरूले खोलाबाट एउटा ढुङ्गा, एउटा छिटो बालुवा पनि निकाल्न पाउनुहुन्न, तर यहाँका जनतालाई के भनेर झुक्याउँदै हुनुहुन्छ? यी विषयहरू मैले यहाँका बिचमा राखेँ। यो विषयमा यहाँ हाम्रो हाइड्रो पावरकै साथीहरू पनि भएको हुनाले केही कुराहरू मैले अलि एग्रेसिभली राखेँ, यसलाई अन्यथा नलिनुहोला। बाँकी गाउँपालिकाको सर्वाधिकार छ, गाउँसभाको सर्वाधिकार छ,
गाउँसभा भनेको हाम्रो सरकार हो, हाम्रो सरकारले हामी स्थानीय जनतालाई मार नपर्ने गरी हाम्रो हितमा नै निर्णय गर्छ भन्ने म विश्वास राख्न चाहन्छु। र यति भन्दै तपाईँहरूले धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु हो र आफ्नो सुझावहरू राख्ने अवसर पनि दिनुभयो, यहाँहरू सबैलाई धेरै धन्यवाद। म नेपाली काङ्ग्रेस तर्फबाट स्वीकार्नु बिहान अभिवादन। जुन आज यो विशेष महाधिवेशन बोलाउनुको तात्पर्य हामी सङ्घीयतामा गएपछि यो पहिलो हो कि जस्तो लाग्छ। बिचमा यो विशेष महाधिवेशन कि अथवा मैले ख्याल गरिनँ भन्नुपर्दाखेरि यो बजेट अलिक तलमाथि गर्नुपर्ने अधि गर्दाखेरि हाइड्रो सङ्घको केही अब छलफलहरू वृहत्तमा गर्नुपर्ने भएकोले हुनसक्छ। त्यसैले यो अब सभ्य र भव्य तरिकाले सबैलाई अब मार्न पर्ने गरी यो अधिवेशन सम्पन्न हुनुपर्छ होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। जुन एउटा महाकुलुङको आधार कृषि र पर्यटन यसको पूर्वाधार भनेर हामीले एउटा सोच बनाएका छौँ। योभन्दा कति हप्ता 10 दिन अगाडि पनि हामीले एउटा सोच बनाएका छौँ, सभ्य स्वच्छ महाकुलुङ। हामीले हामी सबैको परिकल्पना भनेको स्वच्छ र सभ्य महाकुलुङ नै हो। त्यसमा कृषि र पर्यटनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्दाखेरि कृषिको लागि सिँचाइ सँगसँगै खाने पानीको पनि उत्तिकै हामीले ख्याल गर्नुपर्ने हुन्छ। शिक्षा स्वास्थ्य लगायत हामीले अनिवार्य अन्तर्गत पर्छ। र कृषिलाई हामीले माथि उठाउने हो भने खेतीयोग्य जमिन अथवा लगायत हामीले आधुनिक अघि थुप्रै साथीहरू भनिसक्नुभयो यसमा खानेपानी र सडकलाई चाहिँ हामीले सबैतिर पहुँच पुर्याउनुपर्छ। हामीले अघि सेउदाप पढ्यो त सेउदापमा सिधै हामीले गाडी जोड्नु र सडक जोड्नुभन्दा पनि सेउदापमा चाहिँ एउटा यहाँबाट पर्यटक पैदल पर्यटक जाओस् त्यसका लागि सर्टकट हामीले गोरेटो बाटो अथवा एउटा बाटोमा खानपिन अथवा खाजाबुजा त्यो तरिकाले पर्यटन एउटा रुट बनाउन सकिन्छ। ज्ञानघरकालाई कसरी त्यसरी नै हामीले पर्यटकको लागि घुम्न लायक बनाउनु पर्नेछ। र अब हाइड्रो सङ्घको चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक धारणा स्पष्ट अब हामीले के हो भने हाइड्रोले पनि पाउनुपर्ने यहाँ लगानी गर्न आउनुभयो। लगानी गर्दा यहाँ अघि धेरै हाम्रो भक्तजीले भनिसक्नुभयो लगानी गर्दाखेरि अब यहाँको जनसमुदायले पाउनुपर्ने कन्सेसन नगरिकन दिन सक्ने दिनु पर्यो। मानव गाडी घोडा हालिदेऊ हालिदेऊ भन्ने थुप्रै आउला, त्यसमा हामीसँग यो गर्न सक्छौँ यो गर्न सक्दैनौँ क्लियर भनेर यहाँको जनसमुदायको पनि हितमा काम हुने गरी गर्नु पर्यो। र महाकुलुङ 5 चाहिँ एउटा यो एउटा के भने प्रभावी क्षेत्रमै राख्नु भएन भन्ने अब पहिल्यैदेखिको छ। यो महाकुलुङ 5लाई पनि अथवा समग्र महाकुलुङलाई चाहिँ बराबरी प्राथमिकतामा राखेर यो अगाडि बढ्नु पर्यो। र तपाईँहरूले यो जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँका सबै अब बुद्धिजीवीले त्यो छलफल गरेर उचित निकास निकाल्नुको लागि म अनुरोध गर्दै म आफ्नो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। यस विषयमा आज यो प्रस्तुत विषयहरूमा त योभन्दा अघिल्लो मिटिङमा हामीले वृहत छलफलै गरिसकेका हौँ। छलफल गरेर आज चाहिँ यसलाई अनुमोदन गर्ने भन्ने विषयमा यो विशेष त अरू विषयहरूमा टिप्पणी म गर्न चाहन्न। 5 नम्बरको विषयमा यो बुधा नम्बर 3 को 5 नम्बर जुन यो थोकोदो खेउ खोचीको बाटो पहिला ब्लास्टिङ गरेर चाहिँ हामीले बाटो खोलिदिएका थियौँ त्यो सन्दर्भमा चाहिँ यहाँनिर सिएसआरबाट त्यो लागेको खर्चलाई चाहिँ हटाउने भन्ने चाहिँ यहाँनिर प्रस्ताव गरिएको रहेछ। यसको विषयमा मैले अनुरोध मात्र गर्न खोजेको छुइनँ। त्यसको पृष्ठभूमि अलिकति के थियो भन्दाखेरि पहिला त्यो बाटो खोल्न अत्यन्त कठिन थियो। त्यहाँनिर विस्फोटक पदार्थ हामी बाहेक अरू कोहीसँग थिएन। त्यहाँ 4 र 5 को स्थानीय जनताहरूले चाहिँ आएर त्यो बाटो खोलिदिनु पऱ्यो भनेर उहाँहरूले अनुरोध गर्नुभयो। र त्यही विषयमा
अलिकति ढिलो भइसकेपछि त्यहाँनिर बन्दको अवस्था पनि आयो, त्यसलाई चाहिँ अब कसरी निकास निकाल्ने भनेर हामीले छलफल गर्दाखेरि त्यहाँनिर पालिका अध्यक्षज्यू, अरू प्रतिनिधिज्यूहरू, वनका अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, त्यो बाटो चाहिँ हाइड्रोले चाहिँ खोलिदिने भन्ने एउटा सहमति भयो। तर कसरी खोल्ने भन्दाखेरि त्यहाँनिर एटलिस्ट 15-20 लाखसम्मको खर्च आयो भनेदेखि हामीले खोलिदिन्छौँ। 6-7 दिनको ब्लास्टिङ गरिसकेपछि त्यो बाटो खुल्छ भन्ने एउटा अनुमान गरियो। तर फिल्डमा गएर काम गर्दै जाँदाखेरि त्यसरी ब्लास्टिङ गर्दाखेरि त्यो अत्यन्त जोखिम हुने, हामीले बिचबाट ब्लास्टिङ गरेर लैजाँदाखेरि त्यहाँनिरको भूगोल, त्यहाँनिरको रकहरू चाहिँ एकदम फ्र्याक्चर्ड रक थियो र माथिदेखि झर्ने र त्यो बाटो एकदम जोखिम, पछि हामीले खोले तापनि त्यहाँनिर चाहिँ दुर्घटना हुने सम्भावना धेरै देखियो। त्यस कारणले अलिकति अब ड्युरेबल बाटै खोलौँ, सुरक्षित बाटै खोलौँ र खर्च त्यसमा अलिकति बढी लाग्ने भयो भनेर हामीले सल्लाह गर्दाखेरि यहाँनिर पालिकामा आएर अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र यसलाई कसरी निकास निकाल्ने भन्दाखेरि अध्यक्षज्यूले चाहिँ ठिक छ अब खोलौँ, के कसरी खोल्ने हो, जति खर्च लाग्छ लाग्छ, अब यसलाई चाहिँ सिएसआरबाट खर्च गर्ने गरी गरौँ भनेर हामीले एउटा अन्डरस्ट्यान्डिङ भयो। पालिकामै हो हामीले, हाम्रो प्रोजेक्ट म्यानेजर साहबहरू पनि हुनुहुन्थ्यो त्यतिखेर, हामीले त्यो एउटा चाहिँ एग्रिमेन्ट बनाइसकेपछि गुड फेथमा हामीले 40 दिन लाएर त्यहाँनिर त्यो काम खोल्यौँ र त्यो क्रममा चाहिँ हाम्रो लगभग एक्सप्लोसिभ तपाईँको चाहिँ 2854 केजी खर्च भएको छ। हाम्रो त्यहाँनिर चाहिँ डेटोनेटरहरू अन्य कुराहरू चाहिँ तपाईँको चाहिँ 2-3 हजार पिस खर्च भएको छ। मेसिन 1 महिना चलेको छ, त्यो त्यहाँनिर जाने अवस्था थिएन। हाम्रो यहाँनिर थोको जानलाई यहाँ बुल्तोसुङ तलबाट बाटो निर्माण गर्दै गयौँ, त्यहाँनिर बिचमा काम मेसिनको अभावमा काम रोकियो, त्यहाँ उतापट्टि खेसनाममा 2 मेसिन थियो त्यतिखेर चाहिँ जसलाई चाहिँ त्यो ठेक्का अवार्ड गरिएको थियो, त्यो ठेक्का साहबहरूको 2 मेसिन थियो, त्यो 2 मेसिन चाहिँ हामीलाई एउटा मेसिन चाहिँ उपलब्ध गराइदिनु भनेर भन्दाखेरि त्यो एउटा मेसिन पनि उपलब्ध भएन। त्यो मेसिन चाहिँ कारण के भन्दाखेरि त्यताबाट घुमाएर यता गुदेल हुँदै यो छेस्क्याम हुँदै ल्याउनु पर्ने रहेछ, उहाँहरूले मेसिन नदिइसकेपछि हामीले बी पावर हाउसबाट भुमेश्वरबाट मेसिन लिएर आएर 1 महिना त मेसिनले मात्र काम गरिरहेछ त्यहाँ। हाम्रो अनुरोध के भन्दाखेरि त्यो प्रोजेक्टको स्कोपभन्दा बाहिरको काम, हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको काम, त्यतिखेर पनि त्यही अन्डरस्ट्यान्डिङ भएको हो होइन, यसलाई चाहिँ हाम्रो लागत मात्र उपलब्ध गराइदिनु होला, हामीलाई नाफा चाहिँदैन त्यसमा, हामीले गरेको काम हो, हाम्रो लागत मात्र क्यालकुलेसन गरिदिनु होला, त्यति नै अनुरोध हो। अरू कुराहरू अब हजुरहरूको चाहिँ अब निर्णय प्राप्त भइसकेपछि अफिसमा एउटा हाम्रो बोर्डले चाहिँ छलफल गर्ला र एउटा आधिकारिक धारणा बनाउला, त्यही नै हो। धन्यवाद। वडाको कागजमा चाहिँ बुल्तोसुङदेखि खेउखम्ला हुँदै खेसनाम भएर पूर्ण बाटो निर्माण गरिसकेर सञ्चालनमा आइसकेको भन्ने कुरो बुझियो। तर अध्यक्षज्यू तपाईँ पनि अब त्यही बाटो हिँड्नुहुन्छ होला, त्यहाँनिरको स्थिति, त्यो रोड जब खनेपछि अहिलेसम्मको स्थिति हेर्ने हो भने होला, मैले जबरजस्ती वृद्धहरूको निम्ति एउटा गाडी पारेको थिएँ, त्यही नचढेर हामीले वृद्धहरूलाई ओह्रालो लगेको कुरा आजै छ भनेपछि त्यो पूर्ण सम्पन्न भयो भनेर लेखिनुले त्यो चाहिँ एकदम गद्दारी देखियो। जुन अहिले हामीले खनेदेखि अहिलेसम्म त्यो रोडको बिचमा चाहिँ 29 बोर्डहरू चाहिँ मभन्दा ठुला ठुला भइसकेका छन्, यो तपाईँहरूले देख्नुभएकै कुरा हो। त्यही भएर मेरो तर्फबाट चाहिँ यो स्वीकार्य छैन। अन्य सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार भन्न चाहे तपाईँहरूलाई। यो गाउँसभाको 13 अधिवेशन, विशेष महाधिवेश अधिवेशन को क्रममा छौँ हामी। हिजो आज यो जुन 2-3 विषय मेरो नजरमा परेको छ, जसमा एउटा 5 नम्बरको कुसुम थोकदो खेउ खोल्सा हुँदै खेसनाम चचालुङ जाने बाटोको ब्लास्टिङको कुरो, जुन नाङ्गो आँखाले देखिएको कुरा हो, त्यतिखेर त्यो सम्भावनाहरू कम थिए, त्यतिखेर भनेको त्यो ब्लास्टिङहरू हुँदै गरेको देखिएको हो। तर
आज आएर फेरि यो सिएसआरबाट हटाउने भन्ने कुराहरू मलाई लाग्छ यो गैर जिम्मेवारी कुरा बोल्ने कुराहरू स्पष्ट भन्नुपर्छ। गैर जिम्मेवारी कुरा हुनसक्छ, यो चाहिँ कम्तीमा पनि तपाईँहरू कार्यपालिकाले तपाईँहरू हाम्रो जति पनि उसमा हुनुहुन्छ नेतृत्वमा हुनुहुन्छ तपाईँहरूको संयोजनै र तपाईँहरूको बैठकबाट पारित भए होलान् तपाईँहरूलाई प्रगति विवरणहरू आयो हामीलाई नआउनु ठिक छ आउँदैन त्यसैले गर्दाखेरि सोधी खोजी हुने कुराहरू भएन। तर आज तपाईँको फेरि कतियौँ यो गाउँ सभा गाउँ कार्यपालिकाको कतियौँ गाउँ कार्यपालिका भनेपछि 2081 वैशाख 17-25 गते कार्यपालिकाको बैठक फेरि सिएसआरबाट हटाएर आज फेरि त्यो चाहिँ उहाँको सम्पूर्ण भार पर्ने गरी त्यो निर्णय गरिनु मलाई औचित्यपूर्ण लाग्दैन। खोजी गर्नुपर्छ यो भित्र उहाँहरूको मात्रै उहाँको मात्रै ऊ छ कि या त्यहाँनिर तपाईँहरू पनि सहभागी तपाईँ हामी पनि सहभागी छौँ। आज हामीले केही क्षणिक उसको निमित्त मात्रै हामीले भन्न सक्यौँ हामीले गऱ्यौँ भन्नुभन्दा पनि सतहमा गएर हामीले यसको विवेचना गरिनुपर्छ, फेरि कागजपत्र आउनुपर्छ। त्यसो होइन हो भने फेरि हामी गाउँ सभासम्म पनि आउनुपर्छ र बहसको विषय बन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हिजो हुँदै गर्दाखेरि चाहिँ सबैजनाले त्यतिखेर चाहिँ सबैको समर्थन रहने आज सिएसआरबाट हटाउँदै गर्दाखेरि त्यस्तो गैर जिम्मेवारपूर्ण कार्य यहाँबाट हुँदैन हुने छैन भन्ने मलाई चाहिँ लाग्छ। मेरो चाहिँ विशेष अनुरोध छ तपाईँहरूलाई व्यक्तिगत रूपमा अनुरोध छ यो चाहिँ हुनु हुँदैन। यस विषयमा होला यति भयो कति खर्च भए यस विषयमा भरू तपाईँहरूको एउटा विशिष्ट एउटा ऊ समिति बनोस् यसले छानबिन गरोस् र यतिमा यति चाहिँ नगरौँ न भनेर सहमति गर्ने कुरा एउटा कुरा रहन्छ तर आज 100% जिरो बनाएर सिएसआरबाट हटाइनु म चाहिँ बिमती राख्छु है। यसको तात्पर्य फेरि मैले मेरो आफ्नो उसले व्यक्तिगत हिसाबबाट कतैबाट मैले केही लु न भनिदिनु न भन्दै भन्ने खालको कुरा आयो कि भन्ने कुरा गर्नु होला तपाईँहरूलाई थाहा छँदैछ गाउँसभाको सदस्यबाट कसैले त्यो त्यसको ऊ चाहिन्छ त्यसको कुरा पुर्याउनुपर्छ भन्ने मान्दैन पनि राख्दैन पनि र हुँदैन पनि यो चाहिँ मेरो नितान्त ऊ छ। र अर्को कुरो बोधेर पुलको 3 करोडको विषयमा उहाँ हाम्रो अध्यक्ष हाम्रो के अरे उसको एमालेको प्रतिनिधि भक्त सरले उठाउनु भएको साह्रै नै खुसी लाग्यो हो यो मलाई पनि लाग्छ विषयमा किनभने होलाई हो भन्नुपर्छ होइनलाई होइन भन्न सक्ने हामीले क्षमता राख्नुपर्छ। त्यतिखेरको अनुमानित ऊ के हुनसक्छ बजेट के हुनसक्छ त्यो उपरान्त भनेको उहाँहरूको प्रयोजनको लागि मात्रै थियो त्यतिखेर त्यसैले त्यो कुराहरूलाई हटाउन माग राख्नु आउनु स्वाभाविक कुरा थियो तर अहिले त्यसैले त्यही पुललाई प्रयोग गरेर हामी 4 र 5 को पनि जाने बाटो बन्छ दीर्घकालीन हाम्रो लागि विकास हुन्छ भने त्यहाँ पनि हामीले विचार गर्नुपर्ने देख्छौँ। र अर्को वातेलमा हेलो पावरको विषयमा चाहिँ मैले राम्ररी भूगोल थाहा नपाएको कारणले गर्दाखेरि हजुरहरूको जिम्मा छोडेँ मैले यो दुईवटा चाहिँ मेरो नजिक परेकोले गर्दाखेरि यो विषय मैले राखेँ र यस विषयमा बहस हुनुपर्छ बहस गर्दिन हुन मनमा राख्दिन हुन सम्पूर्ण अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरूलाई मैले अनुरोध गर्दै मेरो 2 शब्द यही अन्त गरेँ। धन्यवाद। गाउँसभा सदस्यज्यूहरू वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मकै वडा अध्यक्षज्यू सम्पूर्ण वडा सदस्यज्यूहरू र कार्यपालिका ज्यूहरू मेरो चाहिँ यसमा यो जुन 4 नम्बरको 14-13 नम्बरमा छ घुमदेखि स्याउदाब सडक निर्माण माफी 1 बनाएको छ यसमा यो अलिकति सिर्सबाट सचाउन मिल्छ भने सचाउनुपर्छ भने जस्तो लागिरहेको छ। 13 नम्बरमा छ सर यो घुम खेलाङले स्याउदाब सडक निर्माण माफी बनाएको छ अहिले त्यहाँको आवश्यकताले बुझ्ने हो भने जुन यो हाम्रो गोदिम हुँदै गोदिमबाट यो टाइपो हुँदै गुम्बासम्म जोड्ने चाहिँ हाम्रो एकदमै ठुलो पहिलादेखिकै तयारी हो अहिले विशेष गरी बस्तीमा अलिक फोकस गर्न पायो भने सबैलाई राम्रो हुन्छ ताकि हामी गुम्बा जाँदै गर्दाखेरि गुम्बादेखि चाहिँ सिधै साउदा हुँदै एक राउन्ड फर्को आउन सक्ने हिसाबले
हामीले जुन चाहिँ रुट तयार गरेका थियौँ तर यहाँ शीर्षक अलिक फरक भएको छ, यसलाई साँच्चै दिनु होला मेरो अनुरोध छ। धन्यवाद। रोड खन्ने क्रममा लथालिङ्गा फुटेर गएको छ, यी कुराहरूलाई मध्यनजर गरेर पालिकाबाट केही कुरा सहयोगहरू पाओस् भन्दाखेरि पनि तपाईँहरूले त्यो मध्यनजर नगरेको हुनाले अब कमसेकम यसरी योजनाहरू खाका तयार गर्दाखेरि ती कुराहरू पनि समेटेर जानुपर्छ, जुन हाम्रो गुदेलमा मात्रै नभएर अरूमा पनि होला, हरेक कुरामा होला। मैले 4 र 5 को केस देख्दाखेरि त्यहाँ रहेको जुन सरकारको लगानी छ त्यो सरकारको लगानीहरू खेर गइरहेका छन्। आज मात्रै भने होइन, त्यो 3 औँचोटि हो 4 औँचोटि हो कि त्यसलाई खेर गर्न जान दिने हो भने त्यसलाई उठाएर व्यवस्थापन गरिदिनु पर्यो, कि खानेपानी क्रमागत बजेट रकम यस्तो अहिले जुन यो जुन प्रदेशतिर पठाउने उसमा चाहिँ समेट्नु पर्यो, यहाँ पनि समेट्नै होइन भने त्यसलाई चाहिँ भत्काएर पालिकाले नै व्यवस्थापन गरिदिनु पर्यो। त्यो त एउटा वातावरण प्रदूषणको रूपमा मात्रै भयो, त्यत्रो सरकारले लगानी गरिरहेछ भनेपछि त्यो एउटा रह्यो। फेरि अर्को के छ भने हामी महाकुलुङ धेरै धनी छौँ भन्ने कुरोमा म विश्वास त छु, किनभने हामी यहाँबाट चाहिँ जिब्ली पुलको चाहिँ भविष्यको बारेमा सोचिदिन्छौँ। भोलि ओखलढुङ्गाको पुल बिग्रियो भने महाकुलुङले पनि त्यहाँ फेरि 25% लगानी गर्नुपर्छ। हामी महाकुलुङले आफ्नो शिक्षा स्वास्थ्यमा सुधार गर्न सकेका छैनौँ, हामीले डिब्लीको पुलमा पैसा हालिरहेछौँ। तर यो कुरामा म अहिले सहमत गर्दै भावी योजनाहरू गरिँदाखेरि यसरी हाम्रो क्षेत्रभन्दा बाहिरकोमा लगानी गर्न अलिकति ठिक छैन कि भन्ने म हजुरहरूलाई बिन्ती टक्र्याएँ, कि सोताङ गाउँपालिका र धुनकोसी एरियाका जनताहरूलाई कोलुपोङकोमा एउटा कुनै पनि करोडका योजनाहरू बनाउनु पर्यो त्यहाँ उहाँहरू पैसा लगाउन तयार हुनुहुन्छ कि तपाईँहरूले उहाँहरूसँग सहमति गर्न सक्नुहुन्छ होला? हामीलाई महाकुलुङको जनतालाई त्यो पुल अति आवश्यक हो, चाहिने हो, तर हामीलाई मात्र होइन नि त्यो क्षेत्रको विकासको त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने होला भन्ने मेरो माग हो। अनि अघि हाइड्रोका थुप्रै कुराहरू हाम्रो पूर्वाधिकारले भनेर गइसक्नु भएको छ, तर यसमा छुटेको कुरा चाहिँ हाइड्रोले अहिले हाम्रो क्षेत्रमा रहेको वनबाट खोतालदै लगेर भित्र कति 1500-1600 मिटरभित्र पुऱ्याइसक्नु भएको छ। त्यहाँभित्रबाट मकिङहरू जुन केमिकल लगाएर फुकाइन्छ, केमिकल लगाएर उहाँहरूले के केमिकल युज गर्नुहुन्छ थाहा भएन, तर म स्थलगत जाँदाखेरि एकदम त्यहाँको दुर्गन्धले मलाई अस्वस्थ बनाएको थियो। जुन त्यो मकिङ फाल्ने क्रममा चाहिँ केमिकल सहितको हाम्रो उँगा खोलामा चाहिँ दिउँसै मकिङहरू फालिरहेको हुनाले त्यो देखेको हामीसँग भिडियो पनि प्रुफ छ। हामीले पहिल्यै पनि भनेको थियौँ, म उहाँहरूकोसँग 4 चोटि गएको छु, पहिल्यै पनि डम्पिङ साइटको व्यवस्था गरिदिनुहोस्। जुन डम्पिङ साइटमा मानवलाई क्षति हुने श्वास प्रश्वास सास फेर्न मिल्ने खालको वातावरण बनाइदिने आग्रह गर्दछु। जुन मकिङहरू खोलामा फालेर त्यहाँका मत्स्यहरू अहिले नष्ट भएर जुन केमिकलले गर्दा हुमो खोलामा असला माछाहरू पाइन्थ्यो, असला माछाहरू अहिले देख्न सोरिसकेका छन्। असला माछा त सकियो महाकुलुङको जनता पनि सकिने अवस्थामा छन्, किनकि त्यहाँ वरिपरि CFC केमिकलहरू एकदम कुन खालको केमिकल प्रयोग गर्नुहुन्छ त्यो केमिकलले त स्वास्थ्यमा लाभ गर्दैन होला। अनि त्यसरी मकिङ चाहिँ खोलाभरि फालेपछि त त्यो खोलाले त तल महाकुलुङ मात्रै भएन, सोताङतिर पनि कहाँ सबैतिर बगाएर लाने होला। यसको चाहिँ तुरुन्त कि स्थानीय सरकार पालिका मिलेर गएर रोक्नु पर्यो कि उहाँहरूले व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्छौँ हामी ठिक छौँ भन्नुहुन्छ भने सञ्जालमा दिरा बनाउने भयो, त्यो एउटा कुरा रह्यो। अर्को कुरा छ जस्तो यहाँनिर यो चाहिँ अलिकति थोरै मैले चाहिँ यो महाकुलुङमा हामीले मैराको शीर्षकमा भवन ट्रस्ट निर्माण भनेर 12 लाख रुपियाँ अस्ति अनुमोदन गरेका थियौँ, अनि 4 लाख रुपियाँ चाहिँ गभर्नेन्सका लागि सफ्टवेयर खरिद भनेर हामीले वडाबाट छुटाएको थियौँ। जुन अहिले साबन मेसिन खरिद वडा नम्बर 5 भनेर दुइटै यो ठिक छ साबन खरिदको लागि मेसिन खरिद गर्ने गरेर राख अब हामीसँग अहिले तत्काल जग्गा छैन, त्यो जुन त्यो जग्गा रेन्टिङमा लिन मिल्ने कि बनाउनु पर्यो
किनकि त्यो मेसिन त ठुलो मेसिन हुन्छ, किनेर ल्याएर एक ठाउँमा राखेर अर्को ठाउँ सारी हिँड्न बहुदै गरौँ, ट्रेन राखेर गर्नुपर्ने भएको हुनाले जग्गा नै भएको भए चाहिँ लिस्टमा जग्गा लिएर सञ्चालन गरेर बरु भवन त्यहाँ ट्रस्ट बनाउने भएको भए चाहिँ हुन्छ, नभए चाहिँ यसलाई पनि थोरै अब मेसिन ल्याएर राखेर न अलिकति गाह्रो होला कि पालिका सदस्यजीवहरूलाई र गाउँसभाका सदस्यहरूलाई चाहिँ मैले भन्नुपर्ने विषय भयो यो चाहिँ अध्यक्षजीवले अलिकति सहजीकरण गरिदिनुपर्ने थियो। यहाँले चाहिँ के बुझ्नु भएको छ भने अब कार्यपालिका तपाईँहरूले गरिसक्नुभयो, हामी ताली पिर्नलाई मात्रै हो भन्ने टाइपको कुरा बुझियो, त्यो होइन। यो विशेष अधिवेशन भनेको हजुरहरूकै कुरा सुन्ने हो। कतिपय नाम चाहिँ के छ भने कार्यपालिकाले गरेका कतिपय निर्णयहरू त्यो सबै पनि हुनसक्छ, बुदागत पनि हुनसक्छ, त्यसलाई चाहिँ गाउँसभाले ब्याक गर्न सक्छ, यो अधिकार तपाईँहरूसँग छ। त्यसो गर्दाखेरि तपाईँले यो मान्यता राखेर पनि तपाईँले आफ्नो कुरा राख्नु पर्दथ्यो, जसको सहजीकरण चाहिँ अध्यक्षज्यूले भन्नु पर्थ्यो, त उहाँले भन्नु भएन, सिधै भन्नु तपाईँलाई अलमलमा पर्नुभयो, त्यो हिसाबले आफ्नो कुरा राख्नुभयो जस्तो लाग्यो। यो चाहिँ विशेष अधिवेशन, अरू विषय त त्यस्तै हो, यो हाइड्रो पावरसँग नै सम्बन्धित भएर अझ यो चाहिँ विशेष गरी हामीले यो एकपटक चाहिँ सबैजनासँग सल्लाह गरौँ न त सफल गरौँ भनेर चाहिँ हाम्रो अझ भन्यो भने प्राइभेटली चाहिँ पर्सनली चाहिँ मैले विशेष गरी जोड गरेर यो विशेष अधिवेशनको चाहिँ आज यो बिन्दुमा हामी छौँ र यहाँहरूले आफ्नो राय आफ्नो कुरा राख्न पाउनु भएको छ। यसमा अब मेरो वडाध्यक्षले सम्मति जनाइसक्यो अथवा फलानाले गरिसक्यो, अब मैले ताली उहाँले चाहिँ गरिसक्नुभयो, मैले पिट्ने मात्रै त्यो मान्यता तपाईँहरू जतिकोले राख्नु हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ अब यहाँ भएका कतिपय कुराहरू सबै ठिक छ, सल्लाह गरेरै आफ्नो वडामा सल्लाह गरेरै कार्यपालिकामा चाहिँ बजेट संशोधन भएका छन्। हाइड्रो पावरको विषयमा यो तिन नम्बर हाइड्रो पावर कम्पनी सिएसआरटीमा एउटा नमिलेको र कतिपय कुरा चाहिँ के आयो भने तपाईँहरू वडा कार्यपालिकाले सल्लाह गरेरै गर्नुभएको होला भन्ने जस्तो कुरा आयो क्या। यो बुल त सुन थोको देख्यो पछि ब्लास्टिङको कुरा छ, यो चाहिँ पटक पटक मैले भन्दै आएको अथवा हामीले भन्दै आएको चाहिँ के भने उहाँहरू अध्यक्षज्यूले चाहिँ जुन ब्लास्टिङ उद्घाटनको दिनै उहाँले फेसबुकमा आफ्नो पोस्ट पनि गर्नुभएको छ, उहाँले के भन्नुभएको थियो भने यो चाहिँ मैले अनुरोध गरेर हाइड्रो पावरले चाहिँ गाडी के भन्छ पुग्दैछ सर र हामी 15 मिनटमा चाहिँ पुग्दैछ आफ्नो त्यो केही समय लाग्छ भनेर अब त्यति त्यो आधी बाटो खोलेर छोड्नु त भएन नि। त्यस एकछिन अध्यक्षमा आउँदैछु। त्यसो गर्दाखेरि मसँग चाहिँ अथवा मसँग चाहिँ उहाँको सफल भएको छैन, व्यक्तिगत रूपमा अब भन्नुपर्ने भयो कि यहाँ त वडा अध्यक्षहरूसँग छलफल भएको छ अथवा कार्यपालिकासँग छलफल भएको छ भन्ने टाइपको कुरा आइसकेपछि एज अ मसँग छलफल भएको छैन, सायद मलाई लाग्छ अध्यक्षज्यूसँग मात्रै छलफल भएको हुनुपर्छ। त्यसो गर्दाखेरि यो चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ के भएको छ त्यो अनुसारको जवाब चाहिँ मैले पनि तपाईँकै ठाउँमा रहेर अध्यक्षसँग चाहिँ यो प्रश्न राख्नुपर्ने भयो। बाँकी विषयमा चाहिँ हाम्रो सहमति भनेको त वास्तवमै भन्यो भने 2 नम्बरमा छ, एउटा चाहिँ प्रत्येक वडामा 33 लाख भन्ने छ, 3 नम्बरको पनि हो र कार्यपालिकामा हामीले बाँकी विषय कार्यपालिकामा छलफल गरेको त्योभन्दा अगाडिको हाम्रो सहमति चाहिँ लगभग यति नै हो र अब सबै साथीहरू चाहिँ आफ्नो कुरा राखिसक्नु भएको छ, हामीले चाहिँ 15-17 गर्नेछौँ, निर्णय पक्कै पनि गर्नेछौँ। योभन्दा अगाडि चाहिँ दिग्गज व्यक्तित्वज्यूहरूले पार्टीका चाहिँ प्रतिनिधिहरूले आफ्नो कुरा राखिसक्नु भएको छ, तपाईँ हामी सबैले सुनेका छौँ, नोट गरेका छौँ, यही विषयलाई चाहिँ मध्यनजर गरेर पक्कै पनि निर्णय गर्ने। त्यही पनि मेरो पनि जोड चाहिँ के हो भने भरे पनि मैले राख्नुपर्ने विषय हो, म प्रष्ट मान्छे बोल्ने मान्छे त्यही हिसाबले गर्ने पनि हो। त्यसो गर्दाखेरि कार्यपालिकामा निर्णय भएको जे छ 6 नम्बरको यो यसरी नै पारित हुन्छ जस्तो मलाई लागेको छ। यहाँहरूले चाहिँ भन्नुभएको चाहिँ के हो भने चाहिँ लागत चाहिँ यसो भन्ने जस्तो कुरा आयो, यो लागतलाई अन्डरस्ट्यान्डिङ तत्कालीन समयमा त्यसरी नै भयो भएको थियो भने हामीले लगभग कार्यपालिकामा यो निर्णय गरेको छ, यसरी नै चाहिँ निर्णय गर्छौँ। बाँकी कुरा चाहिँ सबै छलफल भइसकेको छ र यो चाहिँ प्रदेश सरकारसँग समपूर्वक माग गर्ने भन्ने कुराहरू छ।
त्यो तपाईँहरूले आफ्नो राय राखिसक्नु भएको छ, यसमा थोरै छुटेको छ नि। त्यो 11 नम्बरमा इन्द्र भोलि यसमा कुलुङ छुटेछ, महाकुलुङमा बसेर कुलुङ छोड्दाखेरि अलिकति कता कता नमजा लाग्दो रहेछ। इन्द्र भोलि कुलुङ, यो कुलुङ चाहिँ यसमा राखिदिनु पर्ने देखियो। त्यसकै माथि 5 खुङमा दिन भन्ने नमा चाहिँ म राख्नुपर्ने देखियो। अलिकति सानसानो विषयले पनि तपाईँको एउटा अक्षरले पनि भोलि चाहिँ त्यसले भिन्नता फरक पार्दछ, त्यही भएर यी कुराहरू मैले नोट गरेको छु। बाँकी कुरा चाहिँ भरे नै फेरि राखौँला। धन्यवाद। पूर्वमा प्रसादले पनि भनिसक्नु भएको छ, त्यसमा हाम्रो समर्थन छ। मैले धेरै कुरा बोलिनँ। अहिले जो हाम्रो हाइड्रो पावर कम्पनीका हाम्रो मालिकहरू आउनुभएको छ, उहाँले जो प्रस्ताव गर्नुभएको छ यसलाई चाहिँ हाम्रो सिएसआरको खर्चमा चाहिँ यति धेरै खर्च भयो, यसलाई स्वीकार दिनु पऱ्यो भन्ने मेरो आग्रह छ। यसमा मैले उहाँलाई थोरै सुझाव दिन चाहन्छु। हामी आउनुभन्दा अगाडि उहाँले सबै आफ्नो वित्तीय विवरणहरू कहाँ कहाँ कति कति खर्च भयो, के केमा खर्च भयो, के पैसा बाँकी रह्यो भन्ने कुरो उहाँले प्रश्न पारेको भए, हामी महाकुलुङ गाउँपालिकाको एउटा टिम छ, बोडी टिम छ, र वडामा पनि हामी छौँ, हामीले पक्कै पनि यसको केही एउटा निकास दिन्थ्यौँ होला, केही छलफल गरिन्थ्यो होला, एउटा टेबलमा आइसकेपछि टेबलमा हामी छलफल गर्थ्यौँ होला। उहाँहरू पहिल्यै के गलत गर्नुभयो भने चोर बाटोबाट छिर्नुभयो, उहाँहरू चाहिँ चोर बाटोबाट ज्यादा छिर्न खोज्नु भयो। अहिले उहाँहरू फुकिन गएर हुँदाखेरि उहाँले हामीलाई अनुरोध गरिराख्नु भएको छ, यो गलत छ। मैले पहिलोपल्ट हामी हाइड्रो पावर कम्पनीको जो प्लास्टिक पठाउँदै गर्दाखेरि पनि उहाँलाई स्मरण गराएको थिएँ, उहाँहरू सायदै बिर्सिनु होला, मैले बिर्सेको छुइनँ। कुनै पनि सिएसआरको जो खर्च गर्नु पऱ्यो भने हामी महाकुलुङ गाउँपालिकाबाट बोडी छौँ, म वडा अध्यक्ष, हामी वडामा पनि एउटा टिम छौँ र पालिका पनि हामी सदस्य, हामी एउटा टिम छौँ। त्यहाँ छलफल गरेर कुन कुन शीर्षकमा कहाँ कहाँ खर्च गर्ने, त्यहाँसँगले खर्च गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि सायदै उहाँले मेरो कुरा सुन्न चाहनु भएन, सायदै उहाँलाई त्यो पिरो हुनुभयो, पिरो भयो मेरो कुरा। र यो प्लास्टिक पड्काउने के छ भने उहाँले चाहिँ पालिका अध्यक्षलाई मात्रै यो कोडिसन गर्नुभएको भन्ने अर्थ आयो। अहिले हामी सबै वडा अध्यक्ष छौँ, 3 अध्यक्ष हुनुहुन्थ्यो, 4 अध्यक्ष हुनुहुन्थ्यो, म 5, 2, हामी 1 सबैले यसको चाहिँ एउटा टेबलमा बसेर छलफल गरेर एउटा निचोड निकालेर त्यसको आधारमा हामीले यो खर्च गरेको भए पक्कै यो विवाद आउने थिएन। अब रह्यो हामी त्यो बेलाको कन्डिसनलाई बुझौँ। हामी आउनुभन्दा अगाडि त्यो बाटो खनेको थियो, लगभग 5 अगाडि त्यो बाटो खनिदिन्थ्यो, हामी आयौँ 7 भइसक्यो। अब त्यो 7 बिचमा पनि त्यो अहिलेसम्म त्यो ठेकेदारले त्यहाँको जो ठेकेदारले चाहिँ जो बाटो खन्नको लागि अनुमति पाउनु भएको छ त्यो अहिलेसम्म उहाँको पैसा सकेको छैन। अब ठिक छ, हामी कार्यपालिका बसेर त्यहाँको ठेकेदारसँग बसेर ठेकेदारसँग कुरा गरेर ठिक छ उहाँले सक्नुहुन्न भने हाइरोले सघाइदिउँ न त, हाइरोसँग सघाएर गरेर उहाँको पैसाबाट कटाउँछ भन्ने एउटा निर्णय गरेर गएको भए पनि त्यो एउटा अप्सन रहन्थ्यो। त्यो बेला फेरि ठेकदार पनि चुपचाप, अध्यक्षज्यूले पनि केही भन्नु भएन, अनि अन्तिममा आएर चाहिँ उहाँले सिएसआरमा पैसा यति खर्च गयो भनेर विश्वास हामीलाई त्यो एउटा पेपर दिनुहुन्छ, हामी त्यसको स्वीकार्ने। र हामीले अहिले कुरा गर्दै गर्दाखेरि क्षेत्रगत रूपमै भन्दाखेरि त म तपाईँको महाकुलुङलाई चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 चाहिँ हजुरहरूको चाहिँ इआई रिपोर्टमा जो अति प्रभावित क्षेत्रमा पार्नुपर्ने छ, अहिलेसम्म पार्नु भएको छैन, यो किन पार्नु भएन एउटा। दोस्रो कुरो, उहाँले लेखेर दिएको भरमा हामीले त्यो कागज मागेको होइन, त्यो रिपोर्टमा आउनु महाकुलुङ गाउँपालिकाले पाउँदै गर्दाखेरि त्यो अति प्रभावित क्षेत्रको आधारमा यहाँको गाउँपालिकाले रोयल्टी पाउँदो रहेछ, त्यसको असर भनेको अहिलेले होइन, भोलि हामी यहाँ नहुन सक्छ, उहाँले नहुन सक्छ, पछिसम्म हामी मरेर जाँदै गर्दा पनि यसको रोयल्टी आइरहेको नगरीले पार्नुपर्छ भन्ने मैले पहिल्यैदेखि उहाँले भनिरहेको, उहाँले चुपचाप बसिराख्नु भएको छ। अब यहाँ ठेकदार साहबहरू पनि आज खासमा बोलाउनु पर्ने हो, उहाँलाई बोलाउनु भएन, गलत यहाँ पनि भएको छ। अब सिएसआरकै पैसा खर्च गराउनु पर्ने कारण के थियो होला, ल कटाउनै परेको भयो, त्यो बेला चाहिँ हामी त्यहाँको वडा नम्बर 4-5 हामी पठाइदिन्थ्यौँ, त्यहाँ बसेर छ भने त के हुन्थ्यो होला। कहिले उहाँहरू जब अप्ठ्यारो पर्नुभयो, जब उहाँलाई असहज भयो, त्यो बेला सहजीकरण खोज्नुहुन्छ, यो चाहिँ बिल्कुल हामी तपाईँहरूको अनुरोध स्वीकार्नेवाला छैन।
हामी अस्ति पनि हामीले गाउँ कार्यपालिकामा निर्णय एउटा निर्णयको रूपमा अनुमोदन हुन्छ हुँदैन हामीले छलफलमा गरौँ भनेर भन्यौँ। यसमा तपाईँहरूको अघि जो देवनारायण दाईले भन्नुभयो कोही गर्ने कोही नगर्ने हुँदाखेरि यसमा त विपक्ष देखियो त्यसै हामी इलेक्सनमा जाउँ न त, त्यसरी बहुमत र अपमतको गर्ने हुँदाखेरि त्यसै हामी गर्दैनौँ के गर्नुहुन्छ? तपाईँहरूको बहुमत र अपमतको कुरा गर्नुहुन्छ भने त्यसरी हो होइन भने स्वीकार्य छैन। मैले धेरै कुरा राख्दिनँ। अर्को जो अघि हामीले भनिराखेको हाइड्रो पावरहरूले चाहिँ थोकत के अरे हाम्रो सङ्ग्रह 25% ठाउँ बजेट हालिराख्नु भएको छ, हामीले त्यो पनि ठिक छ 25% भनिरहेछौँ। तर मैले पहिल्यै के भनेको भने महाकुलुङ गाउँपालिकाको चाहिँ इन्जिनियर त्यहाँ संलग्न हुनुपर्छ भनेर, तर यहाँको महाकुलुङ गाउँपालिकाको इन्जिनियरसँग चाहिँ म सिग्नेचरै गर्दिनँ भनिराख्नु भएको छ। उहाँले भनेको सबै खर्च चाहिँ हामी कसरी अनुमोदन गरिदिने, के आधारमा गरिदिने? अघि भन्यौँ 5 रुपियाँ लाग्ने पैसामा चाहिँ उहाँले चाहिँ 500 ठटाउनु भयो हामीले अघि गर्ने कि नगर्ने, त्यसको भेरिफाई त इन्जिनियरले गर्नुपर्छ होला नि त। त्यसो भएको हुनाले मेरो यो अब्जेक्सन छ, यो अहिले छलफल गर्दा पनि भोलि छलफल गर्दा हुँदा पनि जहिले माछा छलफल गर्दा मेरो एक कुरा रहन्छ, मैले यति कुरा राखेँ। त्यहाँनिर त लागत बढ्यो 20-25 लाख रुपियाँ नाग्दै गर्दा चाहिँ बसेर के गर्ने त, सिएसआरबाट खर्च गर्ने हो कि त्यसलाई राख रोक्ने हो भनेर एउटा निर्णय मात्रै गरिदिएको भए पनि यो समस्या चाहिँ आउँदैन थियो। त्यो बेला चाहिँ कन्टिन्यू गर्दै गयो, सायद हाम्रो अध्यक्षज्यूले पनि भनिदिनु भएको होला, अब अहिले त बिरामी हुनुहुन्छ, उहाँसँग डिबेट गर्नु पनि मनले मान्दैन, गर्नु पनि हुँदैन, स्वास्थ्य क्रमिक रूपमा सुधार भएको अवस्था छ, तर त्यहाँ गल्ती भएको तर बाटो हाम्रो त्यो कुरा चाहिँ हामीले हामी निर्वाचित भएर आउँदै गर्दा उहाँहरूलाई हाइड्रो पावरलाई गुहार्नुभन्दा अगाडि हाम्रो जुन ठेकेदार कम्पनी छ ठेकेदारलाई बोलाएर त्यो के भएको कसरी जाने त भन्ने कुरामा हामीले एउटा बोलाएर त्यो कुरा गर्न सकेको भए पनि यो समस्या आउँदैन थियो, हाम्राबाट पनि त्रुटि भएका हो है। म एउटा वडाध्यक्षको हैसियतले त्यहाँ 2 पटक पुगेको छु, त्यो बाटो बन्नुपर्छ, त्यो हाम्रो लाइफ लाइन हो, भोजपुरसँग जोडिनुपर्छ, त्यसले हाम्रो टुरिज्ममा चाहिँ ठुलो एउटा चाहिँ सहयोग गर्छ, साल्पा भन्ज्याङ हुँदै हामी चाहिँ हाम्रो प्रदेश जान पायो भने हामी 1 पटक काठमाडौँ जाँदा साल्पा भन्ज्याङ हुँदै धरान हुँदै जान्छौँ, आउँदा यताबाट के भन्छ ओखलढुङ्गाबाट आउँदै अथवा ओखलढुङ्गाबाट जाँदै आउँदा यो बाटो आयो भने हाम्रो यो ठाउँ चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागेकै हो। र यो अब जहाँबाट हुन्छ त्यो बाटो बनाउनुपर्छ भन्नेमा अहिले धेरै विवाद चाहिँ नगर्नु मेरो विचारमा है, हामी पोजिटिभली सकारात्मक धारणा लिउँ। अब यो त्यो ऊ नभनिकन त्यो बाटो बनाउनुपर्छ, अब हामीले बाजेर हाइड्रो पावरसँग न्यु खोजेर अथवा हामी आफै तत्रमा भन्नुभन्दा पनि त्यो बाटोलाई कसरी बनाउने, त्यो बाटोलाई यो आर्थिक वर्षभित्र कसरी तलामा आइन बनाउने त्यतातिर लाग्नुपर्छ, कसको के फाइदा छ मलाई थाहा छैन है। मलाई चाहिँ केही पनि म व्यक्तिगत रूपमा म कसैसँग पनि माग्दिनँ, मैले सुनेको छु हाम्रै कतिपय नेताहरूले चाहिँ हाइड्रो पावर कम्पनी कहाँ गएर मलाई चाहिँ यति पैसा चाहियो यति चाहियो म चुनावमा खर्च हुँदा यति ऋण परेको मलाई दिनु पर्यो भन्ने कुरा हाम्रो नेताहरूले गरेको सुनेको छु। त्यस्तो नेताहरूले त्यस्तो गफ गर्छ भने हाम्रो यो बैठकमा आएर ठुला ठुला गर्न काम छैन, कष्ट भन्नु पऱ्यो। व्यक्तिगत रूपमा कसैले 2 पैसा हाइड्रो पावरबाट लिएको छ भने हामीले भन्नु पऱ्यो, होइन भने न हामीसँग उहाँसँग डराउने न उहाँहरूसँग हामीसँग डराउने, हामी त साझेदारी रूपमा काम गर्नु पऱ्यो। भलै हाइड्रो पावर आएर के भन्नुभने नेपाल सरकारले एउटा स्वीकृति दियो, भलै त्यो बेला प्रक्रियाहरू अलग अलग गलत थियो होला, हामीले थाहा पाएन होला, हामीले साह्रै सुनाइ गर्दा हाम्रो उपस्थिति भएन होला, त्यो कुरा यावत हो। तै पनि अब सुरु भइसकेको छ निर्माण क्रममा कसरी बढी चाहिँ बढी लाभान्वित हुने र छिटो प्रोजेक्ट सक्यो भने एउटा चाहिँ महाकुलुङको लागि दिगो एउटा आम्दानीको स्रोत हुन्छ, भोलि हामीले त्यसबाट बत्ती बेच्दै गर्दा त्यसबाट आउने रोयल्टी त महाकुलुङले पाउने हो नि त। यो प्रोजेक्ट जति लम्ब्यायो ढिलो हामीले त्यो रोयल्टी पाउँछौँ, त्यही कारणले छिटो सम्पन्न गरेर भोलि निरन्तर रोयल्टी आयो भने वर्षमा 5-7-8 करोड 10 करोड रोयल्टी आयो भने त्यसबाट पनि थप कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा हामी सबै तपाईँ उहाँहरूसँग बसेर मलाई चाहिँ त्यो राख्ने कि नराख्ने भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो बाटो गर्ने कि नगर्ने भन्ने नै हो। त्यो बाटो चाहिँ किनभने
हामी हेर्नुहोस् है, हामी निर्वाचित भएको 3 वर्षसम्म भइसक्यो, 3 वर्ष अगाडि जस्तो बाटो छ अहिले पनि त्यस्तै छ। हामी अहिले एकअर्काको टाउकोमा थोपऱ्यो भने भोलि 2 वर्षबाट पछि हामी के भन्ने त त्यो बाटोलाई। त्यही कारणले त्यो बाटोकोमा चाहिँ हाम्रो एउटै, मेरो चाहिँ व्यक्तिगत एउटै अनुरोध, हामीले अरू कुरा त निर्णय गरिसकेका छौँ, अब अहिले ल मेरो तर्फबाट यो भन्न म भन्दिनँ, तर मेरो एउटै यो अनुरोध के छ भने त्यो बाटो बनिनुपर्छ। मैले रोड गरेँ, त्यो बाटो चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ, अब हाम्रै नामसनुसार बनिरहनुपर्छ भन्ने पनि छैन। म यहाँ इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, म अनुरोध गरेँ, कतिपय इन्जिनियर साथीहरूलाई कहिलेकाहीँ हामीले प्रोजेक्टको बारेमा हेरिदिनुहोस् न भन्दा त्यो प्रोजेक्ट चाहिँ पालिकाको हो कि होइन पक्का हेर्नुहुन्छ, अरू प्रोजेक्ट हेर्नु पर्यो भने थप दामको कुरा गर्नुहुन्छ। समूह त त्यही कुरा होला, हाम्रो इन्जिनियरहरूले पनि सही त नगर्ने कारण केही 2-4 पैसा त्यसबाट के भन्छ नि कन्टिन्जेन्सी भन्छ नि, कन्टिन्जेन्सी बाबत केही पैसा भयो भने बल्ल हेर्ने हो, नत्र यहाँ आफ्नो चाहिँ आफ्नो प्रोजेक्ट छोडेर यहाँ चाहिँ पालिकाको प्रोजेक्ट हेरेर डिप्ली घाटको अथवा पारीको हेर्ने गाह्रो छ, कि त कन्टिन्जेन्सी बाबत कहिले यति पाउँछ अथवा थप कामहरू गरे बापत भन्नुपर्ने होला। त्यही कारणले गर्दा पनि यहाँ समस्याहरू छ, तर पनि मेरो एउटै अनुरोध, समस्याहरू आउँदै गर्छ, हामीले गर्व गर्नुपर्ने के हो भने विकास निर्माणहरू भएका छन्, त्यसलाई कसरी त्यसलाई चाहिँ हामीले चाहिँ बेटर बनाउने, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरामा हो। म त जहिले पनि भन्छु बाटोहरू हाम्रो यत्र त्यत्र पुगेको छ, त्यसलाई कसरी सर्वोन्नति गर्ने, खाने पानीहरू पनि अव्यवस्थित छ त्यसलाई कसरी व्यवस्थित गर्ने, बत्ती आएको छ त्यसलाई कसरी व्यवस्थित गर्ने, स्कुल छ त्यसलाई कसरी राम्रो बनाउने, कसरी गुणस्तर बनाउने, हामीले त बनाउनै त जाँदैछौँ त्यसलाई व्यवस्थापन गर्न गाह्रो चाहिँ छ, त्यो चाहिँ गरिसकेको छैनौँ है, अब व्यवस्थापन पछितिर हामी लाग्नुपर्छ जस्तो लाग्छ है। त्यही कारणले गर्दा म सबैलाई के अनुरोध गर्छु भने त म भनेर सबै हामी विकास गर्न आएको, केही गरौँ भनेर आएको, व्यक्तिगत रूपमा गर्ने व्यक्तिगत रूपमा पैसा कमाउन त हामी किन यहाँ वडा अध्यक्ष वडा सदस्य भएर आउने तरिका होइन, अरू व्यवसाय गर्दा पनि त ठिकै छ, म व्यापार छोडेर यो वडा अध्यक्ष भएर केही गर्न सकौँ न त, बेटर राम्रो गर्न सकौँ त, मेरो वडामा राम्रो भयो भने त कमसेकम अरूलाई गाली गर्नुभन्दा, अरूले गरेन कसले गरे देशकाले गर्नुभन्दा गरेको ठाउँमा आफूले गर्दा कस्तो हुँदैछ भनेर आएको। त्यही कारणले हामी सबै त्यसरी नै आएको, वडाको जीवहरू सबै हामी केही गरौँ भनेर आएको है। त्यही कारणले गर्दा हामी कसैसँग दुश्मनी पनि छैन। प्रकाश हाम्रो गोपालजी उहाँहरू अब के भन्छ हाम्रो बाउ जस्तो समान हो, उहाँ एउटा एकपल्ट नायक भएर चलचित्र खेलेर उहाँसँग पैसा छैन कि उहाँसँग के छैन, तैपनि आफ्नो ठाउँमा केही गरौँ न त आफ्नो देशमा भनेर आउनुभयो, कुनै भारतीय कम्पनी होइन। त्यो पनि हामीले बुझ्नुपर्ने के हो भने 30 वर्ष बनेको 30 वर्ष पछाडि यो प्रोजेक्ट चाहिँ नेपाल सरकारले प्राप्त गर्ने हो। त्यही कारणले गर्दा हामीले उहाँहरूलाई पनि सहयोग गर्नु पर्यो, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। म के अनुरोध गर्छु भने यो व्यक्तिगत रूपमा लाभ हुने काम तपाईँहरूले पनि नगर्नुहोस् अनुरोध गरेँ। कसैले चन्दा दान दक्षिणा माग्न आयो, कसैले चुनावमा म खर्च मेरो पर्यो, बरु प्रश्न भन्नुहोस्, रेकर्ड गर्नुहोस्, कसले मागेको छ भन्नुहोस्, मैले मागेको छु भने भन पनि भन्नुहोस्, यो ठाउँमा रेकर्ड छ यो ठाउँमा यति चन्दा कहिले माग्यो। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरूले पनि हाम्रो हार्दिकता साथ हामीले निर्णय गरेका छौँ, बरु त्यो बनाउने कुरामा बनाऊ, यसलाई बरु हामीले अबका दिनमा बन्द हडताल जुन छ नि त्यो कुरा हामीले पनि रोक्नु पऱ्यो, अनावश्यक झमेला आउने त्यो कुरा हामीले पनि रोक्नु पऱ्यो, प्रोजेक्टलाई चाहिँ कन्टिन्यू चल्ने बनाउनु पऱ्यो, र हाम्रो यो जुन निर्णयलाई तपाईँहरूले पनि स्वीकार दिनु, के भएर कति नै बिक्न भयो 1 करोड तपाईँहरूले चाहिँ होला, तर प्रोजेक्ट निरन्तर चल्यो भनेर अब आउँदा दिनहरूमा बन्द भएन भने त्यो नै सबैभन्दा ठुलो बेटर हो। त्यही कारणले गर्दा म चाहिँ म प्रोजेक्ट म
हार्दिक अर्थात् के भन्छौँ भने ठिक छ कार्यपालिका तपाईँले निर्णय गर्नुभए छ ठिक छ त्यो हामी तयार छौँ, तर कार्यपालिकाले अथवा यो विशेष साधारण सभाले के निर्णय गरिदिनुहोस् भने अब आउँदा दिनमा यो प्रोजेक्टको बारेमा कसैले पनि बन्द हडताल यो नाराबाजीदेखि लिएर यो गर्न नपाउने भनेर निर्णय गराउनुहोस् भन्नुभयो भने अति उत्तम हुन्छ जस्तो लाग्छ। मैले यसको बारेमा यति कुरा गरेँ, धेरै कुराहरू मेरो छैन भन्दा पनि लामो भयो है, माफ गर्नुहोला। र बी पोजिटिभ भन्छ, सबै सकारात्मक हो, को पार्टी कुन पार्टी यो पार्टी त्यो पार्टी यो कुरा छोड्ने अब जनता जनार्दन हो है, त्यही कारणले गर्दा आज हामी छौँ भोलि अर्को हुन्छ पर्सि अर्को हुन्छ, हामी सधैँ यहाँ बस्ने पनि होइन सधैँ रहने पनि होइन, त्यही कारणले गर्दा हामी भइन्जेल हामी एक न अर्काले एकअर्काले कसल गर्ने एकअर्काले गर्ने विकास जुन क्रमशः हुन्छ है भइरहेको छ, त्यही कारणले गर्दा यो कुरामा चाहिँ यति भन्दै चाहिँ मैले आफ्नो कुरा राखेँ। नमस्कार। गाउँ सभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, यहाँनिर यो जुन अब हामीले विशेष गरी हाइड्रो पावरको बारेमा हामी जतिको मान्छे नै कार्यपालिका बडीमा बसेर निर्णय गरिसकेको कुरामा फेरि फेरबदल गर्नुपर्छ भन्ने कुरा चाहिँ म आफू स्वयंबाट चाहिँ हुँदैन, किनकि मैले त्यो दिन जानेर बुझेर सोचेर मात्रै यो निर्णयमा सहमति जनाएको र आज मात्रै गाउँसभाले अनुमोदन गर्ने भन्ने कुरामा चाहिँ तपाईँ गाउँ सदस्य जुन गाउँसभा सदस्यहरूको कुरा छ तपाईँहरूको आफ्नो राय रहन सक्छ, स्पष्ट कुरा मेरो निर्णय कहिल्यै पनि फेरिनेवालामा छैन, यो कुरा मैले जानकारी गराउन चाहे। र अर्को कुरा, यहाँनिर थुप्रै साथीहरूले अब व्यक्तिगत लाभका कुराहरू उठाउनु भयो, त्यो कुरामा मलाई लाग्छ आफू चोखिराख्नुपर्ने जस्तो लाग्दैन, किनकि त्यो कुरामा आफू चाहिँ त्यहाँनिर प्रवेशै नगरिसकेपछि त्यो विषयमा मैले यसो गरेँ मागिन मागिन भनेर गराइराख्नुको तुक देख्दैन होला। वडा कार्यालयको लागि कहिलेकाहीँ सहयोग पनि मागेका छौँ, यहाँनिर प्रकाश सर र गोपाल सर हुनुहुन्छ, हाम्रो पोहोरको कार्यक्रममा वडाको चाहिँ जुन रोड सरसफाइको कामहरू हाम्रो बजेट थिएन उहाँहरूसँगै अनुरोध गरेँ, उहाँहरूले थुप्रै ठाउँमा मलाई सहयोग पनि गर्नुभएको छ, विभिन्न लक्षित वर्गका कार्यक्रमहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ डुवानीको कुरामा चाहिँ समस्या हुँदाखेरि उहाँहरूले आफ्नो गाडी उपलब्ध गराएर अब डुवानी सेवा पनि दिनुभएको छ, त्यो मेरो आफ्नो व्यक्तिगत लाभको सामुदायिक लोकको लागि त्यो कुरा स्पष्ट हुनुपर्छ, त्यही भएको कारणले मैले यो विषयमा त्यति नै कुरा राखेँ। यहाँनिर हामी विशेष सभामा बस्दै गर्दाखेरि अलिक केही शाखाका कुराहरू पनि हाम्रो कुरा उठाउनु पर्ने मलाई चाहिँ महसुस लागेछ, किनकि हाम्रो गाउँ सभाले आर्थिक वर्ष 80-81 विभिन्न शाखामा विभिन्न कार्यक्रमहरूलाई चाहिँ हामीले पारित गरेर गयौँ, तर त्यो कार्यक्रमहरू हामी आज समीक्षाको सन्दर्भमा पनि भएको कारणले गर्दाखेरि कतिपय कार्यक्रमहरू चाहिँ नामकै लागि मात्रै कार्यक्रमहरू भएको मैले चाहिँ महसुस गरेको छु मेरो तर्फबाट, र हाम्रो वडा कार्यालयको पनि त्यही मान्यता छ। त्यसो हुँदै गर्दाखेरि जस्तै उदाहरणकै लागि लिँदाखेरि ज्येष्ठ नागरिक कार्यक्रमहरू चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यो एकदमै राम्रो कार्यक्रम पनि हो, तर कतिको प्रभावकारिता छ भन्ने कुरा चाहिँ तपाईँ हामीले महसुस गर्न पाएका छैनौँ। अहिले हाम्रो कर्मचारीहरू विगत 2-3 महिनादेखि आफ्नो झोला र रेकर्ड मात्रै बोकेर उहाँहरू गइराख्नु भएको छ, उदाहरणको लागि त्यहाँनिर एउटा प्रेसरको बिरामी मान्छेले 1-1 महिना प्रेसरको औषधि खान पाउनु भएको छैन, यो कुरा पालिकाका कर्मचारी साथीहरू त्यसै गरी पालि अध्यक्षज्यूले पनि मनन गरेर तपाईँको मार्फतमा भएका कर्मचारीज्यूहरूलाई निर्देशन गरिदिनुको लागि पनि मैले विनम्र अनुरोध गरेँ, किनकि स्वास्थ्य क्षेत्रमा भएका कुराहरूलाई हामीले 80-81 को औषधि अहिलेसम्म भर्खर खरिद भएको छ अरे, तर पनि स्वास्थ्य संस्थाहरू खाली हुँदै गर्दाखेरि पनि प्राप्त भएका छैनन् भन्ने कुराहरू चाहिँ मेरै वडाको स्वास्थ्य शाखाका हाम्रो साथीहरूले भनिराख्दाखेरि मलाई पनि चित्त दुख्छ, मलाई लागिरहेछ अर्को वर्ष स्वास्थ्य शिक्षा भनेर हामीले कहिल्यै पनि उहाँको कार्यक्रमहरूलाई कटअप गरेका छैनौँ, सबैभन्दा बढी खर्च भइराखेको शाखाहरू पनि स्वास्थ्य र शिक्षा नै हो, त्यो दुईवटा शिक्षा स्वास्थ्य शाखालाई चाहिँ हामीले हाम्रो एकदमै अत्यावश्यक शाखा भएकोले त्यसमा हामी धेरै अब्जेक्सन जनाउँदैनौँ,
तर पनि हामीले अब्जेक्सन नजनाउनुको कारण चाहिँ यो होइन कि त्यहाँनिर मनोमानी गर्न पाउनुपर्छ भन्ने होइन, कम्तीमा स्वास्थ्य क्षेत्रमा तपाईँ हामीले सोच्नुपर्छ, मनन गर्नुपर्छ। अहिले यीको हिमाल लगायतका विभिन्न दाती संस्थाहरूले चाहिँ औषधि उपलब्ध नगराएको भए लगभग सिटामोल पाउन गाह्रो हो कि भन्ने अवस्था मैले बुझेको कारणले गर्दाखेरि यो मेरो निवेदन र मेरो वडा कार्यालयको निवेदनलाई यहाँहरूले एकदमै विनम्रताका साथ सुनिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध गरेको छु। अनि यहाँनिर हामीले जुन चार नम्बरको मुद्दामा चाहिँ हाम्रो जुन एउटा कार्यक्रम कोशी प्रदेशमा पेस गर्ने भन्ने कुरा छ, यो नोही हुँदै वडा नम्बर 5 जोड्ने सडकलाई चाहिँ हुन्छ भने अध्यक्षज्यूलाई मैले आग्रह गरेँ, वडा नम्बर 4 र 5 बिचमा तपाईँलाई थाहा छँदैछ गुदेल माफी हुँदै बाफुदोसम्म सडक आइसकेको छ, त्यहाँनिर अहिले त अब 4 लायो भन्दा नि वडा नम्बर 5 हाम्रो त्यहाँको स्थानीय साथीहरूले चाहिँ वडा त्यही बाफुदो हुँदै यता जोड्ने भन्ने उहाँहरूको इच्छा छ, त्यो संशोधन गरिदिँदाखेरि हुन्छ भने त्यो कुरा गरिदिनको लागि पनि अनुरोध गरेँ। र फेरि 2 नम्बर वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै मलाई पनि कस्तो लाग्छ भने यहाँनिर कार्यपालिका बडीले एउटा निर्णय गरेर आफ्नो विचार प्रस्तुत गर्छ, त्यो विचारमा मैले मेरो वडा सदस्यज्यूहरूलाई पनि बोलिदिनुको लागि पनि अनुरोध गरेँ, किनकि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित हुँदै गर्दाखेरि कोही कोही साथीहरूलाई चाहिँ हामी ताली बजाउनलाई किन आउने भन्ने जस्तो पनि महसुस हुन्छ, तर यो सभा चाहिँ तपाईँहरूकै लागि राखिएको हो, किनकि हामी त प्रत्येक कार्यपालिका बैठकमा हाम्रो विचारहरू हाम्रो निर्णयहरू प्रस्तुत गर्ने भएको कारणले गर्दाखेरि पनि यहाँहरूको विचार पनि म सुन्न चाहन्छु। धन्यवाद। विशेष कारण के हो भने यो हाम्रो पालिकाभित्रको त्यो हाम्रो भित्रको नभएर यो हाइड्रोसँगको हाइड्रोसँग हाम्रो केही यो सिआरएस सिएसआरभित्रको रकम सम्बन्धी यो केही हाइड्रोले आश्वासन हाइड्रो आउँदै गर्दाखेरि आश्वासन दिएको कार्यहरू नभएको कारणले हामीले विशेष यो विशेष अधिवेशन राख्नुपर्ने थियो, बाध्यता भयो हामीलाई। जुन जस्तै यो हाइड्रो पावरले हाइड्रो पावर आउँदै गर्दाखेरि जनतामा त्यो जनता पाउनको लागि रहेछ, हामीलाई अब जस्तै हरेक आश्वासन बाँड्दै आउनु हो र त्यो कार्यहरू केही पनि हालसम्म भएको छैन र हाम्रो जनताहरूबाट हामीलाई हामी वडा रहेछलाई पनि के भन्छ भने पहिला त्यसरी अब हाइड्रो पावरले जग्गाको मुआवजा त्यो ठाउँमा रोड बनाइदिन्छौँ पिस गराइदिन्छौँ, अब जस्तै अब हरेकजना थरीको अब आश्वासन छाड्दै हिँड्नु हो त्यो अहिलेसम्म बिल्कुल अब के गर्नुहुन्न, त्यसपछि अब यो अघि हाम्रो किनभने यो हाम्रो हाइड्रोको सरहरू यहाँ नै हुनुहुन्छ, यो हाम्रो हाइड्रो भनेको चाहिँ सङ्घर्षबाट मात्र निकाल्ने सब ठाउँ कि जस्तो लाग्छ। बसेर हामीले जस्तै हामीले फोन गर्दाखेरि फोन स्विच अफ कन्ट्याक्ट गर्न खोज्दाखेरि जहिले अब कन्ट्याक्ट हुनुहुन्न, जस्तै हामीले भनेको उसमा अब ल हुन्छ भनेर भन्ने अब कसरी अब सम्मान गर्ने, जस्तै कुनै कुनै उसमा अब जसले सङ्घर्ष गर्न खोज्छ सक्छ त्यो उसको सम्मान हुन्छ र अब यो सङ्घर्ष भएको मात्र सम्मान हुने जस्तो संसार जस्तो लेख्यौँ मैले र यो जस्तै अब हाम्रो सर सचिनुहुन्छ उनीहरूको पहिलाको आश्वासनलाई पुरा गर्नुहुन्छ भने अब यो अब बन्द हडतालको कार्य अब सकिनुहुन्छ र नत्र अझ तन्किन्छ यो जुन चाहिँ हेर्नुहोस् माकुन गर्ने अब एक लगभग अब त्यो उसमा 3-4 पाँच चाहिँ पक्कै पनि यो उनी हुन्छ यो अहिले त अहिलेको विभागले हो भने यो एकदमै बन्दै हुन्छ, हामी
त्यही बोलेर जान्छौँ हामी। त्यो त हुन त अब हामी गर्नु त अब कति यसो बनाएर सम्झ्यौँ तर अलिकति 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 व्यवहार नै अलिक सुच्चै खालको देखाउनु हुन्छ। त्यसैले अब यो अबदेखि पक्कै पनि आउने दिनहरूमा पक्कै पनि हाम्रो सरहरूले जनताको आवाजलाई सुन्नुहुन्छ र अब हाम्रो उसमा सहकारी गरेर सहकारी गरेर अगाडि बढ्नुहुन्छ होला भन्दै यतिकैमा दुई शब्द व्यक्त गर्छु। धन्यवाद। र यो सम्पूर्ण यो निर्णयहरू चाहिँ नि समर्थन भइसकेको छ, पारित भइसकेको जानकारी गराउँदै यो विशेष यो गाउँ अधिवेशनलाई समाप्त गरिदिनु हुन समापन गरिदिनु हुन म अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूबाट बिदा दिन्छु। हस् त नमस्ते। साथीहरू, यहाँ विशेष गाउँ भेलामा भेला हुनुहुने हाइड्रोका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रणी लङ्क सर अनि सम्पूर्णलाई आज हाम्रो विशेष भेला यही सकेको म घोषणा गर्न चाहन्छु। धन्यवाद।